All right, let's get started. 5, 4, 3, 2, 1. It's a pleasure to have you. Thank you. हामीले कुरा गरेको केही समय भयो हैन on and off but again thankfully we got to sit today and thank you for inviting me to your clinic. Sure, welcome. Let's give everybody a gist, Doc, why don't you tell everybody just a little bit about yourself? Let's start off with that way, which I'm sure you've never done that before. Yeah, this is the First time. Talking about yourself is the most difficult thing. Just a little bit. मेरो नाम ईशान अधिकारी हो. म चाहिँ by profession I'm a neurologist and clinical neurophysiologist भनिन्छ उता युएसमा. That means to say epilepsy, neuromuscular, autonomic disorders मा मैले चाहिँ एक्सपर्टिज हासिल गरेको छु. अहिले म नेपाल फर्केको जनवरी 19-20 महिना भयो. युएसमा 18-19 इयर्स बसेँ. अनि नेपालमा चाहिँ अब एपिलेप्सीको चाहिँ पेसेन्ट्सहरू चाहिँ धेरै हुनुहुन्छ. मोर देन 3.5 लाख जस्तो हुनुहुन्छ. सो दिस इज त्यो सबै कन्ट्रीमा 1% अफ द डब्लुएचओको स्ट्याटस अनुसार चाहिँ 1% अफ द एभ्री कन्ट्रिज पपुलेसनमा चाहिँ यो रोग हुन्छ. आइडेन्टिफाइड अर नन आइडेन्टिफाइड. त्यो भएर 3.5 लाख मान्छेलाई को समस्या म एक्लैले चाहिँ समस्या सल्भ गर्न सक्छु कि सक्दैन थाहा छैन. बट आई क्यान डेफिनेटली स्टार्ट समवेयर भनेर त्यो चाहिँ अब त्यसलाई चाहिँ एउटा अपलिफ्ट गरौँ एपिलेप्सी ट्रिटमेन्टलाई इन्टरनेसनल लेभलको ट्रिटमेन्ट दिउँ जसले गर्दाखेरि चाहिँ बिकज दिस इज अ भेरी कन्ट्रोलेबल डिजिज. औषधि खाएपछि अनि पिपल क्यान लिड द नर्मल लाइफ. अब यसमा धेरै स्टिग्माजहरू छ त्यसमा हामीले रिसर्चहरू पनि गरेका छौँ. अब त्यो सबै कुराहरूलाई चाहिँ कसरी ओपनली डिस्कस गर्ने, कसरी कुरा गर्ने र एपिलेप्सीको पेसेन्ट्स अथवा एपिलेप्सी भएको महिलाहरूमा के कस्तो किसिमको लान्छनाहरू त्यस्तो उहरू छ त्यसलाई कसरी हामीले चाहिँ समाजबाट चाहिँ त्यो हटाउने त्यो सबै कुराहरू चाहिँ गर्न सकिन्छ भन्ने लागेर म चाहिँ नेपाल फर्केँ. एन्ड अल्सो आई वाज फिलिङ लिटल बोर्ड ओभर देयर डुइङ द सेम थिङ देयर. एन्ड नाउ अहिले यहाँ चाहिँ आइसकेपछि चाहिँ हामीले आफ्नो सेन्टर सुरु गरेका छौँ जुनमा चाहिँ हामीले कम्प्रिहेन्सिभ क्लिनिकल केयरको प्रोग्राम ल्याएको छ. त्यहाँ चाहिँ एउटा पेसेन्टलाई चाहिँ सबै एस्पेक्ट्सबाट ट्रिटमेन्ट हुन्छ. भन्नाले अब मैले न्युरोलोजीबाट हेरेँ भने मात्र अरू किसिमको प्रब्लम्सहरू छ भने त्यही बेलामा चाहिँ एड्रेस हुन्छ. सो कम्प्रिहेन्सिभ क्लिनिकल केयर चाहिँ नेपालमा हाम्रोमा चाहिँ कुनै न कुनै रूपमा छ. तर त्यो चाहिँ एब्सोल्युटली त्यो हामीले स्ट्रिम लाइन गरेर पेसेन्ट र पेसेन्टको फ्यामिलीलाई चाहिँ कसरी हुन्छ त्यो चाहिँ लेस एङ्जाइटी प्रोभोकिङ. डक्टर्सका जाने बित्तिकै औषध लेख्छन् यो गर्छन् भन्नुभन्दा पनि के छ त समग्रमा मेरो हेल्थ कन्डिसन के छ समग्रमा भन्ने बुझ्नलाई र बिरामी हुनबाट रोक्नलाई के गर्न सकिन्छ भन्ने किसिमले हामीले चाहिँ अहिले टिम अप गरेका छौँ. सो वी हेभ भेरी ब्राइट माइन्ड्स. सबै बाहिरबाट पढाउनु भएको छ. सो अहिले हामी त्यसमै लागिरहेछौँ. बिसाइड्स मेरो आफ्नो एपिलेप्सी न्युरोमस्कुलर अटोनोमिक चाहिँ छँदैछ. Wow. Thank you very much. First of all, thank you very much for giving us your time. Thank you very much for your welcome. एउटा एक्जाम दिइरहेको थिएँ कि मैले होइन यो धेरै समय अगाडिको कुरा होइन आई वाज गिभिङ एक्जाम. एक्जाममा एउटा कस्तो इन्ट्रेस्टिङ कुरा थियो के थियो भन्दाखेरि चाहिँ जतिखेर पनि अट्याक आउनसक्छ, जतिखेर पनि हुनसक्छ. आइ एम 35 years old होइन. इट क्यान ह्यापन टु मी टु इफ आइ एम नट मिस्टेकन होइन. एक्जाम दिइरहेको बेलामा कस्तो थियो भन्दाखेरि चाहिँ इट वाज अ स्कुबा डाइभिङ एक्जाम होइन. म मेरो स्कुबा डाइभिङ लाइसेन्सको एक्जाम दिइरहेको थिएँ होइन. एक्जाम दिनुपर्छ त्यसमा अनलाइन एक्जाम दिनुपर्छ होइन. अनि इट गट मी थिङ्किङ 50 फिट पानी मुनि हुँदाखेरि इफ आई हेभ अ अट्याक व्हाट एम आई गोना डु के गर्ने त मैले भनेर होइन. अनि त्यसपछि थोरै मैले पढाएको थिएँ कि थोरै जिस्ट पढाएको थिएँ कि हुन्छ नि होइन. जसरी चाहिँ मेरो मास्टरले चाहिँ मलाई चाहिँ कसरी चाहिँ बचाउँछ पानी मुनि 50 फिट मुनि. किनभने 50 फिटबाट एकैचोटि माथि आउन मिल्दैन कि होइन. त्यही मुनि नै सल्भ गर्नुपर्छ कि प्रब्लम होइन. अनि थोरै पढ्दै थिएँ मैले. अनि झट्ट हजुरको पनि याद आएको थियो कि मलाई ओहो म नेपाल गएपछि हजुरसँग कन्भर्सेसन गर्छु भनेर होइन. यो केही महिना अगाडिको कुरा हो यो होइन. नाउ आइ एम अ सर्टिफाइड ड्राइभर बट द्याट आन्सर वाज नेभर of course it was solved within that sphere of question होइन. and that got me thinking as well के हुन्छ नि यो जतिखेर पनि जसलाई पनि हुनसक्छ. Can you elaborate epilepsy के हो भनेर? Okay, so you this is a nice and very important question के किन भन्दाखेरि
हामीले एपिलेप्सी भनेको नेपालीमा छारे रोग भन्छौँ, मृगी भन्छौँ होइन। त्यो भनेको कन्डिसन हो। एपिलेप्सी भनेको डिजिज भन्दा पनि कन्डिसन हो। किन के को कन्डिसन हो भन्दा सिजर्सको कन्डिसन छ। सिजरको नेपालीमा ठ्याक्कै मिल्ने शब्द छैन, यसलाई दौरा भनिन्छ हिन्दीमा चाहिँ। तर सिजर चाहिँ 1, 2 वा 2 भन्दा बढी भएको खण्डमा त्यसलाई हामी एपिलेप्सी भन्छौँ, जुन चाहिँ एल्कोहलको इन्फ्लुएन्समा भएन भने अथवा डायबिटिजहरू जस्तोको इन्सुलिन सुगरकोमा भएन भने चाहिँ 2 वा 2 भन्दा बढी अनप्रोभोक्ड सिजर्स भएपछि हामी त्यसलाई एपिलेप्सी भन्छौँ। एपिलेप्सी कन्डिसन भयो, सिजर लक्षण भयो। मेक सेन्स? एक्ज्याक्टली। अब आयो कुरा, सिजर धेरै कारणले हुन्छ। जस्तो ज्वरो मान्छेलाई फिभर आउने कारणहरू धेरै हुन्छन् भने त्यस्तै सिजर आउने कारण पनि धेरै हुन्छ। अब त्यो सिजर के कारणले आएको छ त्यो कुरा पत्ता नलागेसम्म त्यो एपिलेप्सी कुन किसिमको एपिलेप्सी हो पनि थाहा हुँदैन, र कुन किसिमको औषधिले त्यसलाई सबभन्दा बढी फाइदा गर्छ भन्ने कुरा पनि निर्धारित हुँदैन। भन्नाले अब सबभन्दा फर्स्टमा हामीले सिजर किन भयो भने थाहा पाउनु पऱ्यो, एपिलेप्सी हो कि होइन भने थाहा पाउनु पऱ्यो, र कस्तो किसिमको हो भने थाहा पाउनु पऱ्यो। त्यसपछि बल्ल हामीले चाहिँ कस्तो औषधि दिने भन्ने कुरा चाहिँ त्यसबाट हामीले निर्धारित गर्ने। अब सिजर भनेको के हो भन्ने कुरा आउँछ होइन। एपिलेप्सी त सिजर भनेको 2भन्दा बढी भयो भने बुझिहाल्यो। अब कुरा आयो सिजर भनेको चाहिँ हाम्रो ब्रेनमा, हाम्रो त ब्रेन मस्तिष्क चाहिँ इलेक्ट्रिकल करेन्ट एक्टिभिटिज हो। त्यसमा हामीले बोल्ने, खाने, यसरी बस्ने सबै कुराहरू चाहिँ एउटा रेगुलेटेड इलेक्ट्रिकल फ्लोको माध्यमबाट हुन्छ। अब त्यो रेगुलेटेड इलेक्ट्रिकल फ्लोमा कुनै पनि ठाउँमा डिस्टर्बेन्सेस आउन सक्छ। अब ब्रेनको कुन भागमा त्यो डिस्टर्बेन्सेस आछ, त्यो भागले कुन बडीको कुन पार्टलाई कन्ट्रोल गर्छ, त्यसमा म्यानिफेस्टेसन देखिन्छ। त्यो बाहिर देखिने सिजर्सहरू भयो। ब्रेनको सपोज गरौँ एउटा सानो ठाउँबाट आछ भने, हातलाई कन्ट्रोल गर्ने भागबाट आछ भने हात मात्र हल्लिने भयो, आँखा टोलाउने मात्र हुन्छ कसैको। अब कसैको होल ब्रेनमा नै सिजर आयो भने चाहिँ होल बडी, त्यो हामी जुन देख्छौँ नि, काम्ने, फिज काट्ने, त्यो सबै कुराहरू देखिने भयो होइन। अब आयो हामीले चाहिँ सिजरलाई अब त्यो रेगुलेटेड करेन्टबाट अनरेगुलेटेड भइदिन्छ, र कतिसम्म अनरेगुलेटेड हुन्छ त, थोरै समय, लामो समय, सबै कुरा हुनसक्छ नि त, टाइमिङ पनि त हुने भयो, त्यो हुने भयो। त्यो जिउमा देखिन्छ कतिवटा सिजर्सहरू। कतिवटा सिजर्सहरू जिउमा देखिँदैन, ब्रेनभित्र मात्रै भइरहन्छ, त्यसलाई हामी इलेक्ट्रोग्राफिक सिजर्स भन्छौँ। अब ब्रेनभित्रमा देख्यो भने के प्रेजेन्टेसन हुन्छ त भन्दा चाहिँ स्पेसल्ली बच्चाहरूमा चाहिँ पढाइहरूको त्यो डिक्लाइन हुँदैछ, स्कुल डिक्लाइन। अनि कसैले चाहिँ मलाई एकदमै स्मरण शक्तिहरू कम भयो, मेमोरी पावर कम भयो भन्दै आउनुहुन्छ, कसैले मैले बिर्सिन थाल्ने भन्ने हुन्छ। अब अल्जाइमर्स डिजिजकै पेसेन्ट्सहरूमा पनि कतिजनामा हामी सिजर्स देख्छौँ होइन। अब भन्नाले बच्चादेखि वयस्कसम्म हामीले धेरै किसिमको ब्रेन एक्टिभिटिजहरूको चाहिँ मोनिटरिङ गरेर हामीसँग रिसर्च पेपर, रिसर्च डेटाहरू छन्। त्यो सबै हुँदै पनि त्यो सिजर चाहिँ कुन भागबाट आछ, कस्तो किसिमले आछ, के कारणले आछ, सबै थाहा हुन्छ आजकल। अनि त्यो भएर त्यसलाई हामीले ट्रिटमेन्ट गर्न सक्छौँ। तर सिजर भनेको चाहिँ एबनर्मल इलेक्ट्रिकल करन्ट इन द ब्रेन, unregulated. I'm scared to go to your clinic back. I go back and then imagine all the shit in my head. All the currents flowing from all over the place. Daniel, you wanna go to his clinic? Imagine this, बच्चाहरूलाई स्कुल पर्फर्मेन्स इम्प्रुभ हुने, बच्चाहरूलाई त हामीले त उनीहरूको त लाइफ अगाडि धेरै करियर छ नि त। त्यसलाई हामीले चाहिँ कन्ट्रोल गरेर उनीहरूलाई हामीले एपिलेप्सीको पेसेन्ट वा सिजरको पेसेन्टलाई हामीले चाहिँ राम्रोसँग कन्ट्रोल गर्न सक्यौँ भने त उनीहरूको त लाइफ टाइम इम्प्रुभमेन्ट हुने भयो नि त। अन्त ऊ त एउटा समाजमा हामीले त हाम्रो उद्देश्य के हो भने समाजमा एउटा बच्चालाई कसरी सक्षम भनेर उभ्याउने। स्कुलको काम पनि त्यही हो, टिचरको, डक्टर्सको काम पनि त्यही हो। एज मच एज संसारमा कुनै पनि रोग कन्ट्रोल गर्ने त हो नि, प्रिभेन्ट हामीले स्टेबल गर्ने हो क्या। अब क्योर भनेर त यसरी हेर्दाखेरि त अब हामीले त अब एन्टिबायोटिक्सले इन्फेक्सन्सहरू क्योर हुन्छ मोस्टली, अदर ड्रग्स, अरू डिजिजहरू मोस्टली वी ट्राई टु किप इट स्टेबल अर कन्ट्रोल। यसलाई अझ अलिकति इलाबोरेट गर्नुपर्छ है। पढ्न सकेन बच्चाले होइन, तर अरू कुनै सिम्टम हुन्छ? आइएम स्योर द्याट्स नट द ओन्ली सिम्टम। 2+2=5 भन्न थालेर मात्रै सिम्टम भएन होइन। वाट आर द अदर सिम्टम्स? अब बच्चाले यङ एजमा क्याच गर्नको लागि, यङ एजमा अब सानो बच्चाहरूमा कतिले टोलाउने मात्रै हुन्छ,
कसैले टाउकोमा त झप्प झार्ने पनि हुन्छ कति कुनै पनि किसिमको एबनर्मल प्याटर्न्स आउने बित्तिकै त्यो कुराहरू कन्सर्निङ हुन थाल्नुपर्छ पेरेन्ट्सलाई क्या अनि इभन स्कुल टिचर्सलाई पनि त्यो भएपछि त्यो भएर हामीले राइट डिरेक्सन्समा राइट ठाउँमा पठाउन सकेर हामीले राइट टाइममा इन्भेस्टिगेसनहरू गरेर राइट डायग्नोसिस गऱ्यौँ भने त उनीहरूको त वाट इज कजिङ एक्ज्याक्टली द प्रब्लम भन्ने कुरा थाहा पाउन सक्छौँ तर अब पढ्न मात्र सकेन भन्दा त्यसलाई सिजर भन्न मिल्दैन तपाईँले भनेको राइट हो तर त्यो सँगसँगै उसको फोकस अटेन्सन बिग्रिन थाल्यो उसको मेमोरी पावर सम्झिँदैन नसम्झिने उसले पढे पनि सम्झिँदैन यसरी गर्छ भन्दा बिस्तारै बिस्तारै बिग्रिँदै कुनै बेलामा चाहिँ उसलाई फुल सिजर आउनसक्छ अथवा ज्वरो आउने बेलामा धेरै सिजर भएको हुनसक्छ बच्चामा भनेपछि धेरै फ्याक्टर्सहरू त्यहाँ हुन्छन् जसले चाहिँ हामीलाई रेड फ्ल्यागको रूपमा सङ्केत गर्छ त्यो बेलामा ठ्याक्कै अब सबै रेड फ्ल्याग्सहरू हामीले अहिले पेरेन्ट्सलाई अथवा टिचरलाई एजुकेट गर्न त्यति सम्भव नहोला तर कुनै पनि किसिमको सानो किसिमको घटनाहरू पनि त्यत्तिकै इम्पोर्टेन्ट हुन आउँछ बच्चाहरूको केसमा अब आयो यङ एडल्ट्सहरूमा त उनीहरूकोमा पनि कतिजनामा चाहिँ अब यस्तो सिम्टम्सहरू भन्ने भन्ने आफ्नै किसिमको धारणाहरू छन् हाम्रो देशमा त्यो कति कुराहरू एक्सपोज गर्ने नगर्ने भन्ने कुराहरू आफ्नै किसिमको त्यो स्टिग्मा एज ट्याबुजले आफ्नै किसिमको स्ट्रागल्सहरू छन् अब अलिकति अब त हाम्रो सोसाइटी अझ ओपन हुँदै गएको छ त्यसले गर्दाखेरि अझ धेरै मात्रामा चाहिँ हामीसँग मान्छेहरू आउनु भएको छ अब एल्डरली फोक्समा गइसकेपछि चाहिँ उहाँहरूको चाहिँ अब कतिचोटि चाहिँ मेमोरी प्रब्लम्सहरू आउनु थाल्छ भनेपछि सधैँ सिजरले मात्रै गर्छ हुन्छ भन्ने होइन तर सिजर इज वान अफ द भेरी इम्पोर्टेन्ट फ्याक्टर द्याट मस्ट बी रुल्ड आउट फर एनी काइन्ड अफ मेमोरी प्रब्लम अर वर्सनिङ अर डिक्लाइनिङ पर्फर्मेन्सेस इन्टेलेक्चुअल एबिलिटिज त्यो कुराहरू चाहिँ हामीले एकदम हेर्नुपर्छ त्यतिखेरको त्यो एउटा क्वेसनमा चाहिँ इट गट मी थिङ्किङ के हुन्छ नि त्यो एउटा प्रश्नमा चाहिँ किनभने कस्तो हुन्छ भने इन द स्पोर्ट द्याट आई लभ होइन आई लभ द स्पोर्ट होइन यसलाई स्पोर्टै भनिदिन्छु म होइन अनि 50 फिट 80 फिट 100 फिट पानी मुनि हुँदाखेरि होइन त्यो केही समस्या आयो भने त्यो समस्या त्यहीँ समाधान गर्नुपर्छ कि होइन यु क्यानट कम अप टु द सर्फेस कि यु हेभ टु फिक्स इट राइट देयर होइन अनि त्यो फिक्स गर्नको लागि चाहिँ यु हेभ टु बी एज काम एज यु क्यान कि the coach or the other person next to you. No. You itself. You itself. One of the first things that they teach you in scuba diving is stay calm. Doesn't matter. जे समस्या आइपऱ्यो पनि होइन फर्स्ट किप ब्रिदिङ एन्ड स्टे काम आफू रिल्याक्स भइसकेपछि मात्र त्यो समस्याको समाधान सल्भ गर्न सकिन्छ नि त होइन अब सासै फेर्न सकेन भने चाहिँ त्यो अर्को छ त्यहाँ अप्सन होइन के गर्नुपर्छ भनेर होइन अरू प्लान बी प्लान सीहरू छ होइन तर फर्स्ट यु हेभ टु स्टे काम होइन अनि ठ्याक्क त्यो मैले अघि नै एपिलेप्सी भनेपछि त्यो सिजरको त्यो एउटा थियो कि होइन अनि मैले सोचेँ कि द्याट गट मी थिङ्किङ कि अब वाउ हुन्छ नि इफ यु गेट अ सिजर डाउन देयर हो होइन यो कम्प्लिटली रिलाइङ अन समबडी एल्स होइन अनि त्यही कुरा इट क्यान ह्यापन एनीवेयर के यो त ल 50 फिट 30 फिट 50 फिट 100 फिट मुनिको कुरा गऱ्यौँ होइन तर अर्को व्यक्तिलाई त के भइरहेछ उसले त के पनि गर्न सक्दैन होइन युर सी इज भेरी भेरी हेल्पलेस होइन अनि मलाई एउटा मोमेन्ट याद छ क्या हामी सानो हुँदाखेरि चाहिँ हामी मनोकामना जाँदाखेरि हिँडेर जानु पर्थ्यो कि होइन चढ्ने पनि त्यो केबल कार पनि अप्सन थियो हिँडेर जाने पनि अप्सन थियो देयर यु गो हामी हिँडेर गएको थियौँ भने हामी अलमोस्ट टपमा पुग्ने बेलामा चाहिँ आई स्टिल रिमेम्बर एकजना साथीलाई चाहिँ त्यो हाम्रो टिमको होइन हामीहरू होइन अरू कोही साथीलाई चाहिँ त्यहाँ लड्नु भएको थियो नि त्यो त्यतिखेर मलाई थाहा थिएन के भयो भनेर होइन नाउ वेन आई कम टु थिङ्क अबाउट इट के हुन्छ नि होइन द्याट पर्सन वाज गोइङ थ्रु सिजर के किनभने त्यो मुखबाट चाहिँ त्यो फिज आएको थियो कि होइन त्यहाँ धेरैजनालाई थाहा थिएन कि के गर्ने भनेर होइन सो आई बिलिभ द्याट अवेरनेस इज भेरी भेरी निडेड होइन इफ अ पर्सन मेल हो फिमेल होइन इज ह्याभिङ अ ह्युमन बिइङ इज ह्याभिङ अ सिजर होइन के गर्ने डक ओके सो टु एन्सर यो फर्स्ट पार्ट अफ द क्वेसन स्कुबा डाइभिङको कुरामा 50 फिट मुनि अथवा 80 फिट मुनि माथि इमिडिएटली ल्याउन नमिल्ने कारण चाहिँ नाइट्रोजनको प्रब्लम हुनसक्छ इज द्याट राइट डिसिएस हुन्छ राइट सो त्यसमा ल्याएर माथि ल्याउनु नमिल्ने हो भने ल्याएर माथि च्याम्बरमा राख्न सकिन्छ सो फर्स्ट थिङ सो सेकेन्ड फर्स्ट त्यसमा म तपाईँलाई चाहिँ के एडभाइस गर्छु एज अ सर्टिफाइड स्कुबा ड्राइभर भन्दा चाहिँ जो मान्छेलाई सिजर भयो हि मस्ट बी ब्रिदिङ एटलिस्ट हिज अक्सिजन मास्क सुड बी इन्ट्याक्ट एन्ड लेट इट ह्यापन नट लेट इट पास त्यहाँ राखेर आफू यु स्टे इन देयर एज अ काम पर्सन एन्ड अब्जर्भ उसले चाहिँ अब त्यो एस्पिरेसन गरेर पानी चाहिँ खानु भइदिएन क्या
that is the thing that you have to make sure that he is not going to aspirate. त्यो तपाईँको जिम्मेवारी हुने हो, राइट? ओके, त्यो भयो 85 अथवा 100 फिट मुनिको कुरा गऱ्यौँ, अनि त्यसपछि माथि इमिडिएटली ल्याएर हामी च्याम्बरमा राखेर वी क्यान डु द वाट एभर निडफुल. अब आयो बाटोमा भइरहेको मान्छेहरूलाई अथवा कुनै ठाउँमा मान्छेले फिट्स पाएको देख्यो भने नर्मल पब्लिकले के गर्ने, नर्मल मान्छेले के गर्ने होइन? बसमा भइरहेछ, ड्राइभरलाई भयो, धेरै कुरामा हुनसक्छ नि, हाम्रो त स्क्रिनिङ छैन, धेरै कुराहरू छ. बाहिर बाटोमा भइरहेको मान्छेलाई देख्नुभयो भने सबभन्दा फर्स्टमा हामी चाहिँ लेफ्ट ल्याटरल पोजिसन भन्छौँ, लेफ्ट साइडमा ल्याटरल पोजिसनमा राख्ने. त्यसको साइन्टिफिक रिजन्सहरू छ. सबभन्दा फर्स्टमा त त्यो फिजहरू आफै पनि एस्पिरेट हुँदैन, आफ्नो सलाइभाहरू. अर्को कुरा टङ चाहिँ कहिलेकाहीँ चाहिँ सिजो हुँदाखेरि सिधा सुत्दाउँदाखेरि टङ फल ब्याक गर्छ र आफूलाई सास फेर्न गाह्रो हुन्छ. त्यसले गर्दा लेफ्ट ल्याटरल पोजिसनमा राख्यो भने चाहिँ ब्रिदिङलाई सजिलो हुने भयो. र स्टे विथ द पेसेन्ट एन्ड अब्जर्भ हिम. अब त्यो उसको कन्सियसनेस रिगेन हुन्छ कि हुँदैन, फेरि ब्याक टु ब्याक सिजर आउँछ कि आउँदैन, र कन्सियसनेस रिगेन भयो भने पनि उसलाई इमिडिएटली उठ्न नदिने, टाइमिङ गर्ने, के भयो अब्जर्भ गर्ने, र मेडिकल पर्सनल आएपछि उसलाई सबै कुरा ब्रिफ गरेर हस्पिटल पठाउने होइन. अर्को कुरा आउँछ ब्याक टु ब्याक सिजर आउनु थाल्यो भने के गर्ने? कतिलाई त एउटा अर्को छोड्दैन, एन्ड द्याट इज अ हाई रिस्क, पिपल क्यान डाई विथ द्याट होइन. त्यस्तो बेलामा के गर्ने भन्ने कुरामा चाहिँ एज सुन एज पोसिबल टेक हिम टु द हस्पिटल. अब हाम्रो यहाँ अब एम्बुलेन्सहरूलाई बोलाउने अथवा प्यारामेडिक्सलाई बोलाउने त्यो कुराहरू छँदैछ, इन्जेक्सन्सहरू दिने जति सकिन्छ गर्नु पऱ्यो. अब त्यो भनेको बाटोमा रेगुलर पिपलहरूले गर्ने प्रिभेन्टिभ मेजर. तर त्यस्तोमा हात मुखमा हालिदिने अथवा कसैले त्यो उसले जिब्रो टोक्न लगायो भनेर कतिको आफ्नो हात राख्छन्, हात काटिन्छ, कसैले स्पुनहरू फलामको कुरा राख्नु हुँदैन, दाँतहरू भाँचिन्छ, त्यो काठहरू राखिदिन्छ. त्यो नो, डोन्ट डु एनी अफ दोज थिङ्स, जस्ट लेट इट पास. Left lateral position, make sure patient is breathing, just stay aside with him and let it pass, and take him to the hospital as soon as possible. Left lateral position भनेर एउटा तस्बिर निकाला त, so that everybody can kind of get a gist of what exactly it looks like, if you don't mind, होइन? So that everybody सबैजनालाई अलिकति त्यो एउटा पर्सपेक्टिभ होस्, यही होइन? हात चाहिँ मुटु माथि भएन, होइन नो जस्ट लेफ्ट ल्याटरल पोजिसन, ह्यान्ड्स डाउन, माथि पनि पर्दैन. त्यो लेफ्ट ल्याटरल पोजिसनमा त्यो हात पनि यस्तो पोजिसनमा हुनु पर्दैन, एज लङ एज इज लेइङ डाउन अन द साइड. हामी सुतेको बेलामा जसरी सुत्छौँ नि लेफ्ट साइडमा, त्यस्तै. I didn't know that our heart was on the side, Nithasa. I always thought it was in the middle. Actually, heart is not all the way to the left. All the way to the left, I know. It's around center, left centered. Okay, khas. It's like me asking my geography teacher, are we inside the earth or outside the earth or on top of the earth? Very interesting. Where's the heart, by the way? Where's the heart? The left centered one. Right here. Yeah, right here. Yeah. Right there. Yeah. That extends to, yeah. I'm having a surgeon's coming in 2 weeks. I'm not going to say who. Somebody is coming. And one of my questions for him is definitely going to be like, do you cut open the rib cage and then open it up? Regular people, we don't understand it. Medical terms. How are you going to go through the heart? But of course, now I've come to realize you open everything. Oh my God. Technology has advanced. As much as I know, but like surgeons are better to answer that. But now it has, like, surgery non-invasive in neurological neurosurgery, we try to be as non-invasive as possible. Can you elaborate that? अब एपिलेप्सीकै कुरा गरौँ न. एपिलेप्सी सर्जरीको पनि हामी चाहिँ कति कुराहरू अब हामी चाहिँ लेजर थेरापीबाट स्टेरोट्याक्टिक सर्जरीजहरू पनि छ युनाइटेड स्टेट्समा, त्यस्तो कुराहरू युज गर्छौँ. कति कुराहरू हामी अब रेस्पोन्सिभ न्युरो स्टिमुलेसन भन्ने छ, जुन चाहिँ ब्रेनमा चाहिँ सिजर डिटेक्सन हुने बित्तिकै त्यसले आफैले सिजर बन्द गरिदिन्छ, त्यो इम्प्लान्ट गर्न मिल्छ. अब भेगस नर्भ स्टिमुलेसन्सहरू पनि छ, जसमा चाहिँ हामीले त्यो भेगस नर्भलाई चाहिँ स्टिमुलेट गरेर सिजर भइरहेको मान्छेलाई त्यो कम हुने हुन्छ. कतिचोटि औषधिले मात्र कन्ट्रोल गर्न सकिँदैन सञ्जय. So we use these technologies, including surgeries, epilepsy surgeries. अब advanced tertiary centers surgical epilepsy centers त्यो कुराहरू हुन्छन्. म्यापिङ गर्ने, कहाँबाट सर्जरी आछ स्कलमा हेरेर. अब त्यो इज अ लिटल एडभान्स्ड. हाम्रो नेपालमा अहिलेसम्म हुँदैछन्, तर त्यति अझै जति हुनुपर्ने हो त्यति भइसकेको छैन. सो इट इज समथिङ द्याट
आई लुक फरवर्ड न्युरोसर्जन्सहरूको चाहिँ इन्ट्रेस्टहरू चाहिँ यसमा फङ्सनल न्युरोसर्जरी भनिन्छ होला जति बढ्यो हामीलाई त्यति नै त्यसमा सजिलो हुन्छ क्या I need an honest answer of this question that I'm about to ask. 18 years in the US. Right. 18 years, give or take. 18 plus years. हामी कति पछाडि छौँ? Be very honest with me. How back are we? म यसलाई नम्बरमा भन्न सक्दिनँ because but we are very very back in terms of epilepsy surgeries and neurological issues अथवा हामी कहाँ ड्रग्सहरू राम्रो हुनुहुन्छ हामी कहाँ टेक्नोलोजिजहरू पनि आएको छन् अझै पनि तर हामी कहाँ चाहिँ स्किल्ड म्यान पावरहरू चाहिँ सुपर स्पेसिलिटीको त्यो चाहिँ हुनुहुन्न र आउने वातावरण पनि सिस्टमले बनाएको छैन सो उनीहरूलाई आउन मन छ तिनीहरूलाई हाम्रो नेपाली मूलको वहाँका एक्सपर्ट्स हुनुभएको धेरै मान्छेलाई चाहिँ नेपालमा आएर कन्ट्रिब्युट गर्न मन छ धेरै कुराहरू गर्न मन छ तर द्याट इज नट अ इजी प्रोसेस द प्रोसेस इज भेरी हार्ड एन्ड स्ट्रिन्जेन्ट अब त्यसलाई चाहिँ अलिकति सजिलोकरण गर्ने त्यो चाहिँ नीतिगत लेभलमा हुनुपर्छ जस्तो लाग्छ मलाई ओके सो हजुर फर्केर आउनुको रिजन आई गेट टु द्याट होइन हजुर फर्केर आउनुभयो कुड यु स्ट्रेट प्र्याक्टिस हियर आम सरी कुड यु प्र्याक्टिस राइट अवे हियर हजुर फर्केर मेरो गर्न सकेँ मैले एमबिबिएसको लाइसेन्सबाट गरेँ तर मेरो चाहिँ यहाँ आएर मैले न्युरोलोजीको जाँच दिएँ तर न्युरोलोजीको जाँचपछि मेरो चाहिँ एपिलेप्सी न्युरोमस्कुलर अटोनोमिक डिसअर्डर्सको जाँच चाहिँ यहाँ हुँदैन बट आई हेभ अलरेडी सर्टिफाइड विथ द्याट टु तर न्युरोलोजी भनेको हाम्रो चाहिँ बेसिक न्युरोलोजी रेजिडेन्सी ट्रेनिङमा पर्छ त्यसपछि हाम्रो सुपर स्पेसलाइजेसन हुन्छ सो धेरैजना अगेन आइम नट गोना टेक नेम्स होइन तर धेरैजना अमेरिकाजमा मात्र होइन अरू ठाउँमा पनि होइन आउटसाइड नेपाल देयर फ्यान्टास्टिक अमेजिङ ट्यालेन्टेड डक्टर्स वर्ल्ड रेकग्नाइज्ड नेपाली मूलको छ होइन मलाई थाहा पनि छ कि अब नाम नलिऊ होइन धेरैजनाले गर्दै पनि हुनुहुन्छ नगरेको पनि होइन फेरि इनडिरेक्टली दे आर सपोर्टिङ इन म्यासिभ वे होइन तर डिरेक्टली नेपाल फर्केर आएर चाहिँ गर्छु भनेर चाहिँ धेरैजनाको सोच पनि छ होला आफ्टर अ सर्टन एज उहाँहरूलाई पनि ओके लेट मी गिभ ब्याक टु माई कन्ट्री भन्ने त्यो छ नै होइन द्याट्स वान अफ द रिजन्स वाइ हो यो होइन वातावरण कसरी बनाइदिने अब यहाँ ओके लेमी यहाँ कस्तो छ भन्दाखेरि चाहिँ सञ्जय अब अब नेपाली डायस्पोरा धेरै ठुलो भइसक्यो इन्टरनेसनली अमेरिकामा मात्र 200,000 प्लस मान्छे हुनुहुन्छ लन्डनमा हुनुहुन्छ अस्ट्रेलियामा हुनुहुन्छ धेरै हुनुहुन्छ होइन अब उहाँहरूको ट्रेनिङ यहाँबाट एमबिबिएस गरेर गएको छ र एमबिबिएसको लाइसेन्स छ भने चाहिँ उहाँहरू यहाँ आएर एमबिबिएसको लाइसेन्स चाहिँ प्र्याक्टिस गर्न पाउनुहुन्छ तर सुपर स्पेसिलिटीको जाँच दिनुपर्ने हुन्छ तर सपोज गर्नुहोस् म 20 वर्षपछि आएँ नि त होइन 18 वर्षपछि भनौँ 18 वर्षपछि म आएँ अनि मैले न्युरोलोजीको इक्जाम्सहरू दिनुपर्ने हुन्छ त्यस्तै गरेर अरूले पनि त्यस्तै गरेर धेरै अगाडि पढिसकेको हुन्छ होला तर उनीहरूले त्यो इक्जाम्सहरू हाम्रो करिकुलम र उताको करिकुलमहरू धेरै फरक हुन्छ अब कुनै इन्टरनेसनल्ली अब युएसमा चाहिँ बोर्ड सर्टिफिकेसन भइसकेको मान्छेहरूलाई चाहिँ इन्डियामा नो क्वेसन्स एक्स्ट यु जस्ट स्टार्ट प्र्याक्टिसिङ लाइसेन्सिङ इक्जाम्सहरू त्यो एक्स्ट्रा दिनुपर्ने हुँदैन जुनसुकै कन्ट्रीको होस् सो सपोज एक्सवाइजी व्यक्ति चाहिँ सपोज डेन्टलमा हुनुहुन्छ अरे र सुपर स्पेसलाइज हुनुहुन्छ अरे पिडियाट्रिक डेन्टिस्ट हुनुहुन्छ अरे फर इक्जाम्पल होइन उहाँ भारतमा गएर चाहिँ सिधै काम गर्न सक्नुहुन्छ एक्जाम्पल त्यो अब डेन्टल फिल्डको मलाई त्यति इन्डियाको बारेमा थाहा छैन ए सरी ओके सो डेन्टल नगरौँ मेडिकल फिल्ड गरौँ त मेडिकलको चाहिँ सिधै या से सपोज यु आर युएसए बोर्ड सर्टिफाइड फिजिसियन आई लाइक द्याट अब तपाईँ बोर्ड सर्टिफाइड फिजिसियन हुनुहुन्छ केमा हो भने तर तपाईँ चाहिँ इन्डियामा जानुभयो भने चाहिँ अब हाम्रै हुनुहुन्छ आई नो लट अफ फोक्स विज कार्डियोथोरासिक सर्जन अहिले हाम्रो अस्ट्रेलियाबाट नेपाली मुलको डाक्टर कुमुद धिताल भन्ने उहाँ चाहिँ अस्ट्रेलियाको फुल प्रोफेसर हुनुहुन्थ्यो उहाँको फेलोजहरू हुनुहुन्छ उहाँ अहिले नेपालमा आएर काम नगरिकन इन्डियामा बसेर काम गर्नु भइरहेछ सो हिज ए कार्डियोथोरासिक सर्जन उसले चाहिँ क्याडाभेरिक हार्ट ट्रान्सप्लान्ट गर्नुभयो त्यस्तै गरेर अरू मान्छे पनि हुनुहुन्छ होला जुन आइएम नट अवेर अफ बिकज आई नो हिम बिकज आई टक टु हिम राइट त्यस्तो किसिमले अब यहाँ नेपाल अब इन्डियामा चाहिँ अमेरिकाको अथवा 5वटा कन्ट्रीको छ युएसए क्यानाडा युनाइटेड किङडम अनि न्युजिल्यान्ड र अस्ट्रेलिया त्यो 5वटा कन्ट्रीको मान्छेहरू चाहिँ काम गर्न चाहेको खण्डमा मेडिकल फिल्डको
जुनसुकै मुलको होस् गएर आफ्नो सर्टिफिकेसन भेरिफिकेसन गर्यो अनलाइन एन्ड यु स्टार्ट वर्किङ एभ्रिवेयर चाइनामा पनि सेम कन्सेप्ट या चाइनामा उनीहरूले चाहिँ अब अझै चाइनिजहरू आफ्नै देशको मान्छेले चाहिँ उनीहरूको आफ्नो देशमा सुपर स्पेसियालिटीहरूको इक्जामहरू दिनुपर्छ तर चाइनामा पनि अमेरिकामा पढेका मान्छेहरूले दिनुपर्ने हुँदैन अब अमेरिकामा पढेका मान्छे लन्डनमा पनि पढ्दैन क्यानाडामा पनि पढ्दैन न्युजिल्यान्डमा पनि पढ्दैन अस्ट्रेलिया पनि पढ्दैन थाइल्यान्डमा पनि पढ्दैन युनाइटेड अरब एमिरेट्समा पनि पढ्दैन गल्फ कन्ट्रिजमा पनि पढ्दैन सो भोलि तपाईँलाई उठेर चाहिँ गएर म न्युजिल्यान्डमा गएर काम गर्छु भन्यो भने यु क्यान स्ट्रिट गो एन्ड वर्क इजी अहिले आज टुमोरो आई क्यान गो एन्ड फ्लाइ एन्ड वर्क देयर मैले भेरिफिकेसन गर्नुपर्छ गेट इन द प्रोसेस त्यो तुरुन्तै त पाएन भेरिफिकेसन गरेपछि वन्स दे भेरिफाइड अनलाइन द्याट्स इट ओके हाम्रोमा चाहिँ अब सपोज उन कार्डियोलोजी पढेर आएको छ बाहिरबाट चाहिँ कार्डियोलोजीको इक्जाम दिनु पऱ्यो कि अब जहाँको सुकै सर्टिफिकेट भए पनि अनि किन भन्दाखेरि अब उहाँहरूको आफ्नै ऱ्यासनल्सहरू छ अब तर मैले चाहिँ भनेको अब इन्डियाले चाहिँ एक्सेप्सन्सहरू गर्छ त्यस्तो किसिममा चाइनाले एक्सेप्सन्सहरू गर्छ अरू कन्ट्रिजले एक्सेप्सन्सहरू गर्छ भने चाहिँ देयर मस्ट बी अ रिजन बिहाइन्ड द्याट किन भन्दाखेरि युनाइटेड स्टेट्समा चाहिँ सबभन्दा बढी रिसर्च हुन्छ त्यहीँबाट सबै किसिमको टेक्स्ट बुक्सहरू रेडी हुन्छन् त्यहीँबाट सबभन्दा बढी फार्मास्युटिकल इन्डस्ट्री जेनेरेट हुन्छ भन्दाखेरि देयर इज अ रिजन बिहाइन्ड देयर ट्रेनिङ हाउ stringent and how rigorous the training is. That's why a whole world has accepted their medical caliber. अब हाम्रो देशमा पनि हुन्छ होला मलाई लाग्छ तर त्यसमा हामीले अलिकति नीतिगत सुधारहरू गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई त्यसमा सबैजनासँगै आएर गर्नुपर्ने हुन्छ एउटै पेजमा के अब अमेरिकामा लन्डन र क्यानाडा अथवा न्युजिल्यान्डको लागि दिने अरू देशमा किन नदिने भन्ने क्वेसन निस्किन्छ होइन अब त्यो भएपछि अनि हाउ आर यु गोना जस्टिफाई द्याट होइन त्यो किन भन्दा अरू देशमा पढ्ने पनि त्यत्तिकै राम्रो डक्टरहरू त हुनुहुन्छ नि त त्यसलाई हामीले कसरी चाहिँ स्ट्रिमलाइन गर्ने भन्ने कुराहरू चाहिँ इट अल गोज टु दि अब त्यो कसले गर्ने कसरी गर्ने भन्ने कुराहरू अल एडमिनिस्ट्रेटिभ प्रोसेस द्याट आई एम नट इन्टु इट होइन You've talked with a lot of doctors who've come back. धेरैजना फर्केर आउनु भएको छ यहीँ गर्ने सोच पनि राख्नु भएको छ अथवा फर्केर आउने सोच राखेर बस्नु पनि भएको छ होला होइन हामी क्या त्यही त 4 जना हामी चाहिँ अमेरिकाबाट अहिले हाम्रो सेन्टरमा म सँगसँगै अरू 4 जना आउनु भइसक्यो अमेरिकाबाटै लाइसेन्स टु प्र्याक्टिस युनाइटेड स्टेट्स एज वेल एज नेपाल म भएँ डक्टर अनुप सुवेदी हुनुभयो डक्टर किरण राज पाण्डे र डक्टर प्रकाश थपलिया जुन चाहिँ क्यान्सरको अङ्कोलोजिस्ट आउनु भएको छ भनेपछि हामी 2 ठाउँमा प्र्याक्टिस गर्न सक्छौँ सो वी वान्ट मोर अफ दिस गाइज अब उहाँहरू सधैँ आउनुपर्छ भन्ने पनि छैन एटलिस्ट समरमा आउनुभयो भने पनि बच्चा बच्ची यहाँ हुन्छन् हजुरबाउ हजुरआमासँग बच्चा बच्चीहरू खेल्छन् होला तर देयर टिचिङ्स टु एनी फिजिसियन्स द्याट क्यान बी भेरी भ्यालुएबल फर आवर मेडिकल फ्रेटर्निटी किन भन्दाखेरि त्यो कुराहरू सिक्न त्यो कुराहरू गर्ने तरिकाहरू त्यसले प्रोसेस इम्प्रुभमेन्ट मात्रै गर्छ कि द्याट ओन्ली एज द भ्याल्यु त्यसलाई हामीले चाहिँ अब्स्ट्रक्सनको रूपमा हेर्नुपर्ने इज क्वालिफाइड नट क्वालिफाइड भनेर क्वेसन्सहरू गरिराख्नुपर्ने त्योभन्दा त बरु वाइ डोन्ट वी स्टार्ट द भेरिफिकेसन सिस्टम समस्या सबैको संसारभरिको अहिले अनलाइन वाइ डोन्ट वी हाम्रो सबै ठाउँमा हामी पनि त कम्प्युटराइज भइ नै रहेछौँ भन्नाले त्यसलाई एक्ज्याक्टली कसरी राइट वेमा गर्ने ठ्याक्कै गर्ने भन्ने कुराहरू चाहिँ होइन कसरी गर्ने हो त्यो एडमिनिस्ट्रेटिभ लेभलले नै गर्नुपर्ने हो त्यो तर आई थिङ्क इट हेज टु द सिस्टम हेज टु बी इम्प्रुभड एन्ड त्यो अलिकति त्यसलाई चाहिँ जति सजिलो बनायो त्यति धेरै हामी चाहिँ बढी बाहिरको मान्छेलाई चाहिँ अट्र्याक्टिभ बनाउन सक्छु जस्तो लाग्छ मलाई चाहिँ लेट मी रिफ्रेज द्याट अलिकति फर यु रक साहब होइन बाहिरको स्किल्ड व्यक्तिहरूलाई चाहिँ हामीले यहाँ ल्याएर चाहिँ हाम्रै म्यान पावरलाई पनि अझ स्किल्ड बनाउन सक्छौँ प्रोसेस हामीले चाहिँ हाम्रो स्किल्ड म्यान पावर त यसै बाहिर गइरहेछन् सबै सधैँ भनेपछि भएको मान्छेहरू आएर यहाँको बाँकी भएको मान्छेलाई पनि सिकाउन पायो भने त हाम्रो आफ्नै म्यान पावर डेभलप हुने हो राम्रो हुने हो नि साँच्चै यो सबैको आउटकम द होल आउटकम इज बेटरमेन्ट अफ द नेपाली सिटिजन के हो नि मेडिकल सिस्टम मेडिकल डेलिभरी मेडिकल ट्रान्सफर्मेसन मेडिसिन्सको अभाइलेबिलिटी युजेस अफ मेडिकेसन्स त्यो सबै कुराहरू त अब मा इम्प्रुभमेन्ट हुन्छ अब सबैले गरेको देखेर नयाँ नयाँ प्रविधिहरू आएको देखेर त्यो त आई थिङ्क लाइक एभ्रीबडी विल लर्न एभ्रीबडी विल बेनिफिट म यति भन्छु कि धेरैजनाले हाम्रो पडकास्ट सुन्नुहुन्छ होइन धेरैजना अब छिटै जो पावरमा हुनुहुन्छ उहाँहरूले पनि यो पडकास्ट सुन्नुहुन्छ तपाईँले जे भन्नुभएको छ त्यो कुरा पनि धेरैजनाले सुन्नुहुन्छ जसले चाहिँ पिपल हु क्यान एक्चुली इम्प्लिमेन्ट दिस होइन एन्ड आई होप इट गेट्स इम्प्लिमेन्टेड होइन र मैले चाहिँ खास यो अब्स्ट्रक्सन चाहिँ इट्स जस्ट स्टपिङ नेपाली पिपल टु गेट बेटर
सर्भिसेस जस्तो लाग्यो मलाई चाहिँ एक हिसाबले भन्नुपर्दाखेरि हो नि अब बेटर मात्र होइन मोस्ट एडभान्स सर्भिसेस अहिलेको अब जुन सिकेर आएको छ मान्छेले जुन अब मोस्ट एडभान्स कन्ट्रिजमा मोस्ट एडभान्स टेक्नोलोजी युज गरेको छ चाहिँ हामी कहाँ टेक्नोलोजी ल्याउन नसक्ने क्षमता नभए होइन हामी कहाँ अब 3 टेस्लाको एमआरआई छ जुन अमेरिकामा पनि छ हाम्रो एपिलेप्सीलाई हामीले हेर्दाखेरि चाहिँ हामी कहाँ टेक्नोलोजी ल्याउन सक्छौँ हामी अब म्यान पावरहरू आएर त्यसलाई कसरी युज गर्ने अब त्यो एमआरआईमा पनि कतिवटा सिक्वेन्सिङहरू हुन्छ त्यो कुराहरूको डिस्कसन गर्ने भन्नाले अब मेरो न्युरोलजीको मात्र कुरा गरेँ त्यस्तै गरेर कति सबै फिल्डमा अब क्यान्सरमा डक्टर अब हाम्रो डक्टर साहब आउनु भएको छ त्यस्तै गरेर अरूहरूमा आउनु होला र धेरै कुरामा इम्प्रुभमेन्टको लागि चाहिँ हामीलाई सहयोग हुन्छ जस्तो लाग्छ क्या त्यही भएर हामीले चाहिँ हाम्रो यो सेन्टरमा चाहिँ सबैजना चाहिँ बसेर हामीले चाहिँ पेसेन्ट्सको बारेमा डिस्कस गर्छौँ त्यो हार्ड केसेसहरूको बारेमा अब एउटाले मात्र नसक्ने हुन्छ कतिचोटि वी हेभ टु माइन्ड स्ट्रोम भन्नाले त्यो किसिमको एउटा वातावरण हुनको लागि चाहिँ आई थिङ्क लाइक वी निड the skilled manpower from around the world. All right. Well, since we're talking about that, I want everybody to kind of understand something as well. Yeah, there's a big divide here, and I don't know if you're going to like this or not, what I'm about to say. And there's a big divide between private hospitals, private clinics, government hospitals. Mm-hmm. जुन स्किल म्यान पावरको कुरा गर्दैछौँ नि हामीले होइन देश विदेशबाट नेपाली मूलको नभए पनि होइन उहाँहरू आएर चाहिँ यहाँ आएर चाहिँ सर्भिस दिँदाखेरि चाहिँ होइन एक हिसाबले भन्दाखेरि त्यो सबैमा पुगोस् सबैमा हामी टकिङ अबाउट समबडी हु बाइज कसैले 100 रुपियाँको टिकट काट्दै हुन्छ अथवा कसैले चाहिँ के अरे 10,000 रुपियाँको टिकट काट्दै हुन्छ डक्टरलाई भेट्नको लागि होइन सबैसम्ममा पुग्नको लागि होइन वाट आर द सल्युसन्स टु यु थिङ्क अब यहाँ यस्तो अब एडभान्स ट्रिटमेन्टको लागि एडभान्स टेक्नोलोजी चाहिन्छ अब त्यो प्राइभेट हस्पिटल्सहरूले यहाँ हामी कहाँ छ अब गभर्मेन्ट हस्पिटल्समा पनि छ कहिले बिग्रेको छ भन्ने हुन्छ कहिले चलेको छैन भन्ने कुराहरू हुन्छ अब त्यो कुरा किन भएको छ त्यसमा नजाउँ तर हामीले चाहिँ अब प्राइभेट हस्पिटल गभर्मेन्ट हस्पिटलमा बसेर काम गर्नको लागि त्यो सामानहरूको युजेस हुने भयो भने बाहिरबाट आउने डक्टर साहबहरू होस् अथवा जहाँसुकैको स्किल डक्टर उहाँले त्यहीँकै मान्छेलाई ट्रेनिङ गर्ने त हो नि अनि त्यो उहाँले सिक्दै गइहाल्नुहुन्छ त्यो रेप्लिकेट आफै भइहाल्छ क्या यु जस्ट पास अन हाम्रो टिचरले स्टुडेन्टलाई सिकाउँदै गयो चाहिँ स्टुडेन्ट बिकम्स द टिचर यो मेडिसिनमा एउटा कुरा लाइन छ सी वान डु वान टिच वान होइन अब त्यो हुने बित्तिकै के हुन्छ भन्दाखेरि त जहाँ पनि त्यो त आफै ट्रान्सफर्मेसन हुन्छ कि त्यो इन्फर्मेसन अब गभर्मेन्ट हस्पिटलमा पनि राम्रो डाक्टर साहबहरू हुनुहुन्छ त्यहाँ पनि धेरै राम्रो कामहरू भइरहेको छ त्यहाँबाट निस्केको डाक्टर साहबहरूले पनि धेरै राम्रो कामहरू गर्नु भइरहेको छ अब त्यही डाक्टर साहबहरू पछि गाउँमा जानु होला र कतै जानु होला त्यहाँ भएको मेडिकल अफिसर्सहरूलाई ट्रान्सफर्मेसन हुन्छ भन्नाले अहिले हामीले चाहिँ हामी आफैबाट मात्र सिक्नुभन्दा पनि वाइ नट वी ट्राई टु लर्न फ्रम द वर्ल्ड बेस्ट अफ द बेस्ट आओस् आफ्नो नेपाली मुलकै भयो भने झन् राम्रो होइन भने विदेशी पनि आएर काम गरोस् र हाम्रो आफ्नै मेडिकल सिस्टम इम्प्रुभ हुन्छ भने र मेडिकल डेलिभरी कसको लागि त हाम्रै लागि होइन र हामीले माया गर्ने मान्छेकै लागि त हो नि सबैसम्म पुगोस् भन्ने छ कि मेरो चाहिँ हुन्छ नि होइन आई टोटली अन्डरस्ट्यान्ड वाट यु ट्राइङ टु से होइन मलाई चाहिँ के लाग्छ भन्दाखेरि छिटो होस् भन्ने मात्र हो कि हामीले खोज्ने जहिले पनि छिटो होस् भन्ने मात्र हो कि होइन त्यो अफकोर्स देयर इज अ सेयिङ इन द मिलिट्री के स्लो इज स्मुथ भन्छ कि एन्ड स्मुथ इज फास्ट भन्छ कि हुन्छ नि होइन सो अफकोर्स आई अन्डरस्ट्यान्ड द प्रोसेस इज अलवेज गन बी स्लो होइन बट आई वान्ट द प्रोसेस टु बी स्मुथ एज वेल कि यहाँ चाहिँ द प्रोसेस इज स्लो and not smooth. Okay? There are too many hurdles on the way. And that's one of the reasons why we talk about a lot of things like this. Yes, I podcast so that maybe the person who can push the pen pushes the pen faster. अनि उहाँ जसले पेन लेख्ने हो जसले नीति बनाउने उहाँहरू पनि त बिरामी पर्नुहुन्छ नि उहाँहरू बिरामी पर्नु हुँदैन र कहिले हुन्छ नि त त्यो भएपछि उहाँहरूलाई आफ्नै देशमा आफ्नै डक्टर्सहरू राम्रो आएर बाहिरबाट आएर यहाँकै मेडिकल सर्भिसेस चाहिँ राम्रो भयो भने त एभ्रीबडी विल बेनिफिट उहाँ कसैलाई पनि बाहिर जानुपर्ने हुँदैन इन्डिया जानुपर्ने पनि हुँदैन कसैलाई सिङ्गापुर ब्याङ्कक जानुपर्ने पनि हुँदैन ओके लेट मी पिक योर ब्रेन सम मोर है त अमेरिकाबाट आउनुभयो 18+ years होइन let me rephrase that one more time होइन हाम्रोमा इन्डिया पछि अर्को सबसे ठुलो भनेको जहिले पनि सुन्ने मैले भनेको सिङ्गापुर म गएको छु सिङ्गापुर मलाई थाहा छ त्यहाँ त्यो कस्तो ठाउँ हो त्यो भनेर होइन त्यहाँ त्यो उभिन पनि त्यहाँ कति पैसा खर्च हुन्छ मलाई थाहा छ होइन त्यो ट्रिटमेन्ट त त्यो लेट्स नट इभन गो द्याट रोड होइन भारत पनि
त्यो भनाइ मात्र हो त्यो होइन, त्यहाँ पनि त्यो खोलै बग्ने हो होइन। कुन ठाउँमा जाने भारतको होइन, किन चाहिँ हामी अरू ठाउँ रोज्छौँ जस्तो लाग्छ हजुरलाई? हजुर स्पेसली हजुर अमेरिकामा हुँदाखेरि पनि होइन, आइएम स्योर दिस थिङ क्रस टु माइन्ड एज वेल होइन, आइसकेपछि होइन, नाउ इन द ग्राउन्ड होइन, किन चाहिँ हामीलाई चाहिँ बाहिर जानुपर्छ जस्तो लाग्छ? त्यसमा मल्टिपल फ्याक्टर्सहरू छ, एउटा मात्र फ्याक्टरलाई चाहिँ हामीले कोड गर्न मिल्दैन। अब फर्स्ट थिङ चाहिँ म के भन्छु भन्दाखेरि अब सिङ्गापुरको कुरा गर्ने हो भने सिङ्गापुरले पनि युएस मेडिकल सिस्टमै तरिकाले चल्छ ऊ, अनि ट्रेन पर्सनल्स पनि त्यहीँ हो। मैले अघि भनिहालेँ, हामीले नै घर काम गर्नु पऱ्यो भने नो क्वेसन्स आस्क्ड इन सिङ्गापुर एज वेल होइन, राइट। सो भोलि मै त्यही गएर काम गऱ्यो भने पनि उहाँहरू त्यहाँ यहाँ देखाउनु भयो भने पनि सो विल पे यु 500 times more probably not me but the hospital directly। अब त्यो एउटा पार्ट भयो। अब अर्को कुरा हाम्रो यहाँ चाहिँ डक्टर्सहरू राम्रो हुनुहुन्छ, उहाँहरूलाई हुने रिसोर्सेसको अभाइलेबिलिटी पनि त्यति कम्प्लिटली छैन, त्यसले गर्दाखेरि पनि त्यसमा अर्को अब्स्ट्रक्सन्स छ अनि कम्प्लिट डायग्नोसिस हुन सक्दैन होइन। र कति कुरामा अब फेरि पेसेन्ट्सहरूले पनि अफोर्ड गर्न नसक्ने हुन्छ भन्नाले एउटा त रिसोर्सेसको कमी भयो, एउटा चाहिँ हाम्रो जुन देशमा जुन पोभर्टी छ त्यसले गर्दाखेरि अफोर्डेबिलिटीको कुरा आउँछ, धेरै महँगो हुँदै जान्छ, कम्प्लिकेटेड केसेसहरू त्यसलाई ट्रिटमेन्ट गर्नुपर्ने भयो, डायग्नोसिस गर्नुपर्ने भयो, मेडिकेसन्सहरू महँगो छ भन्नाले अब सक्ने मान्छे पो बाहिर जान्छ त। एक्ज्याक्टली, नसक्ने मान्छे त कोही बाहिर जानुहुन्न। अब केसेस आयो मका, अहिले धेरै केसेसहरू इन्डियाबाट मात्र नभएर मका चाहिँ हाम्रो अस्ट्रेलियाबाट, लन्डनबाट गोर्खा आर्मीको र पोर्चुगलबाट नेपाली डायस्पोराको धेरै पेसेन्ट्सहरू न्युरोलोजीको आउनुहुन्छ हामी कहाँ। किन भन्दा त्यहाँ वेट टाइम धेरै छ हामी जस्तो एक्सपर्ट्सको उतापट्टि। अब अनि उहाँहरूले अर्को के भन्नुहुन्छ भन्दा हामीले नेपाली राम्रोसँग बोलेर गफ गरेर कुरा गर्दाखेरि वी फिल भेरी कम्फर्टिङ, हामीलाई थाहा बुझ्छौँ, राम्रोसँग सबै कुरा बुझ्छौँ भन्नुहुन्छ। र न्युरोलोजिकल प्रब्लम्सहरू लिएर आउनु भएको छ, नआएको होइन। यहाँ घुम्न आए बेलामा हामीलाई देखाएर जाउँ भने पनि हुनसक्छ, कतिले चाहिँ खोजेर पनि आउनु भएको छ। अब हामी कहाँ स्किल्ड म्यान पावर आयो भने त हामी कहाँ त्यो कुरा हुने रहेछ नि त, त्यो त देखियो नि त। मलाई मात्र नभएर मेरो टिममा भएको अरू डक्टर साहबहरूलाई देखाउनलाई पनि बाहिरबाट आउनु भएको छ, किन उहाँहरू पनि त बाहिरबाट पढेर आउनु भएको भन्नाले उता कुरेर बस्नुभन्दा त 1 वर्ष कुर्नु पर्ला न्युरोलोजिस्ट, एपिलेप्सीको एक्सपर्टलाई देखाउनलाई भनौँ, न्युरोलोजिस्टलाई टाइम लाग्ला, अब इन्फेक्सियस डिजिजमा अर्को होला, धेरै कुराहरू हुन्छन्। अब क्यान्सरको लागि धेरै ट्रिटमेन्टहरूको लागि टाइम लाग्छ। अब त्यो कुर्नुभन्दा त बरु आफ्नो देशमा जान्छु, वहीँबाट विदेशबाट पढाएर डक्टर साहबहरू हुनुहुन्छ भने उहाँ देखाउँछु र आफू अलिकति राम्रोसँग बुझ्छु भन्ने हाम्रो डायस्पोराबाट पनि त्यो फिलिङहरू आएको छ। अब अब एपिलेप्सीको केसमा आउँछ म फेरि फर्केर, हाम्रो पेसेन्ट्सहरू बच्चाहरू चाहिँ बाबाआमाले के गर्दैनन् बच्चाको लागि होइन। तपाईँको पनि ड्याडमा हुनुहुन्छ, मेरो पनि ड्याडमा हुनुहुन्छ, उहाँले वी नो हाउ कति प्रोटेक्टिभ भइन्छ बच्चा। म आम अ पेरेन्ट एज वेल, सो कति प्रोटेक्टिभ भइन्छ आफ्नो बच्चाको लागि, के गर्न मात्र गर्दैनन् बाबा, जुन एक्सटेन्टसम्म नि जान तयार छ। एक्ज्याक्टली। अब एपिलेप्सीको पेसेन्ट्स भएको हुन्छ कतिजनाको, अब मैले स्पेसली सुदूरपश्चिमको देखेको छु। युजली हाम्रो उतापट्टि इन्डियातिर जाने चलन धेरै छ र त्यहाँ अब कतिको आफ्नो जग्गा बेचेर जानुपर्ने भयो, त्यहाँ अब एक्सपेन्सिभ हुँदै जान्छ ट्रिटमेन्ट्सहरू होइन। तैपनि कम्प्लिटली कन्ट्रोल भएको हुँदैन र औषधिहरू पनि कति मिलेको छैन सञ्जय, आम टेलिङ इट। र इभन म कहाँ पेसेन्ट्सहरू आउनु भएको छ, अपोलोबाट पनि ट्रिटमेन्ट गरेर आउनु भएको छ, मेदान्तबाट पनि आउनु भएको छ, एम्सबाट पनि आउनु भएको छ, सबै ठाउँबाट आउँछ। त्यहाँ जाँदैमा र त्यहाँ हुँदैमा मात्र ट्रिटमेन्ट कम्प्लिट हुन्छ भन्ने होइन, त्यसलाई त रेगुल्यारिटी दिनु पऱ्यो, त्यसलाई फलोअप दिनु पऱ्यो र त्यसमा सधैँ हामीले मिलाउँदै जानुपर्ने हुन्छ एडजस्टमेन्ट्स। भन्नाले एकचोटि गएर देखाएर आयो ल फेरि पछि जान सक्ने अफोर्डेबिलिटी छ भने त द्याट्स फाइन। इफ यु क्यान अफोर्ड यु क्यान एब्सोल्युटली युज यर रिसोर्सेस टु डु वाट एभर यु वान्ट। तर जसको छैन उसले त सधैँ गरिराख्न सक्दैन नि त। अझै कति मान्छेहरू मैले यस्तो देखाएको छु कि इन्डियामा गएर चेकअप गराउने, स्टार्ट गर्ने मेडिसिन, त्यसपछि फलोअप छैन। तर कतिवटा मेडिकेसन्सले त हाम्रो बडीमा धेरै कुरा बिगार गर्छ, त्यसलाई मोनिटरिङ गर्नुपर्ने हुन्छ, स्पेसल्ली एन्टी एपिलेप्टिक मेडिकेसन्समा। त्यो कुराहरू भइरहेको हुँदैन। त्यो देख्दाखेरि के लाग्छ भन्दाखेरि चाहिँ जानुपर्ने बाध्यता एउटा किसिमको छ पेसेन्ट्सको, फ्यामिलीको। अर्को कुरा चाहिँ हामी कहाँ आफ्नै पनि म्यान पावरहरू चाहिँ कमी छ र सबैजना म्याक्सिमम् चाहिँ अहिले चाहिँ यो सिस्टमले भनौँ या हाम्रो देशको स्थितिले भनौँ विदेशी नै रुचाएको छ र लाइक उनीहरूको फ्युचर चाहिँ सिक्युरिटीको हिसाबले होला भनौँ। अब यङ जेनेरेसन्सले
के हुन्छ त भन्ने नै हाम्रो चाहिँ यो यङ जेनेरेसन्सलाई दे आर अलवेज इन दिस काइन्ड अफ त्यो डिलेमामा छन् क्या डु आई स्पेन्ड माई मोस्ट प्रोडक्टिभ इयर्स हियर अर डु आई गो आउटसाइड एन्ड मेक सम गुड फ्युचर भन्ने कुराले गर्दा नै विदेशिएको त हो नि तर अब त्यो मेडिकलमा पनि त्यही नै भएर सबै यति धेरै डाक्टर साहबहरू हाम्रो अब जानुपर्छ ट्रेनिङलाई म भन्छु युएसएमएले दिनुपर्छ पढ्न जानुपर्छ हजुरले नै गर्नुभएको छ एक्ज्याक्टली गरेँ किन नजाने पढ्नलाई किन नसिक्ने बाहिर गएर मोस्ट एडभान्स थिङ छ तर फर्केर आउने वातावरण कसरी बनाउने त हामीले द्याट इज द क्वेसन मैले सुनेको थिएँ कि होइन एकजना त्यसजना डाक्टर साहब हुनुहुन्छ एकजना डाक्टर साहब रोबोटिक्समा इज वान अफ द बेस्ट इन द युएस होइन युएसमै इज वान अफ द बेस्ट होइन नेपाली मूलको होइन इज माई फ्रेन्ड देयर यु गो होइन अनि आइएम स्योर कि कतै न कतै भित्रबाट हुन्छ नि होइन एट वान पोइन्ट युड लभ टु कम ब्याक एन्ड आइएम स्योर धेरै त गर्दै पनि हुनुहुन्छ उहाँले होइन युड लभ टु कम ब्याक एन्ड स्टे एन्ड डु अ लट अफ थिङ्स एज वेल होइन हजुरले भने जस्तै हुन्छ नि त्यो त अहिले पनि कसै न कसैले युएसएमए लिँदैन अहिले आजको दिनमा जाँदै हुनुहुन्छ होला कि मोस्ट प्रब्लम होइन कोही जाँदैन छ होला अहिले होइन नोभेम्बर कहिले जान्छ नोभेम्बर डिसेम्बर मार्चतिर होइन अप्रिल मेतिरसम्म कोही न कोही बसेर अहिले पढेर हुन्छ नि होइन आधा घन्टा ब्रेक पाएको बेलामा हाम्रो गफ सुनिरहेको होला होइन होइन for them to come back, we definitely need to make a way, and we'll talk more about this. We'll definitely talk more about this. There were specific कुरा थियो when I was reading up about you, होइन you've done a few things when it comes to sleep as well, होइन निन्द्रा कतिको इम्पोर्टेन्ट छ डाक्टर साहब just make everybody understand how important is sleep for a human being, होइन मलाई के लाग्छ भने म आफै सुत्दिनँ with the lifestyle that I have at the moment, I just sleep very less, होइन अलिकति निन्द्राको बारेमा if you could just explain a little bit to everybody. निन्द्रा डेफिनेटली इम्पोर्टेन्ट छ हाम्रो बडीको रेस्ट एन्ड डाइजेस्ट मेकानिजमलाई नै कन्टिन्युटी दिनलाई नै जरुरी छ अब हाम्रो जेनेटिकली हामी हेर्दाखेरि हामी त युजली एन्सेस्टरली त केही म्यान हो त्यसमा हामी बिहान हन्टिङ जान्थ्यौँ होला त्यसपछि आउँथ्यौँ होला त्यसपछि केही म्यानमा अब त्यो सूर्यास्त हुने भनेको 5-6मा त मान्छे आफ्नो लाइक केहीमा पसिसक्थ्यो होला अब वी हेभन्ट सिन इट बट वी रेड इट साइन्टिफिक एभिडेन्सको आधारमा त्यो बेलामा नै हाम्रो उसबाट चाहिँ हाम्रो चाहिँ मेलाटोनिन भन्ने हर्मोन सिक्रेट हुन्छ क्या त मेलाटोनिन पिपुल युज एज अ सप्लिमेन्ट टु स्लिप होइन हाम्रो त यो जुन किसिमको एडभान्समेन्ट भयो साइन्सले जुन किसिमको डेभलपमेन्ट भयो त्यसले गर्दा हाम्रो चाहिँ स्लिप साइकल त्यो पोस्ट अलिकति पछाडि गएको मात्रै हो हामीले अलिकति पछाडि धकालेको मात्रै हो तर हामी त्यो भएर हामी त्यसमा सुत्न जान्छौँ तर युजली सुतेन हाम्रो त्यो सुतेन भने त हाम्रो ब्रेनबाट निस्किनुपर्ने न्युरोकेमिकल्सहरू त्यो टाइमली धेरै टाइममा धेरै किसिमका न्युरोकेमिकल्सहरू एकैचोटि निस्किने भन्ने हुँदैन तिनीहरूको आफ्नो फेजेसहरू हुन्छ आफ्नो बडीको र माइन्डको रियाक्सन्स अनुसार त्यो रेस्पोन्सेसहरू निस्किन्छ होइन अब प्लेजरको एउटा हुन्छ अब एउटा मेमोरीको लागि होला र एउटा अर्कोको लागि हुन्छ एउटा चाहिँ अब डोपामिन भयो सेरोटोनिन भयो देयर लट अफ न्युरोकेमिकल्स र क्याटेकोलिमिन्स होइन हामीलाई धेरै थाहा पनि छैन कि खास अझै we are far behind on the neurochemicals level in the world सबै हामीलाई अझै थाहा पाएको छैन हामीले न्युरोकेमिकल्समा त्यति सबै डिस्कभरी भएको छैन भन्ने नै मलाई लाग्छ अझै अब हामीसँग जति थाहा भएको छ त्यसको आधारले हामीले चाहिँ डिजिजेसहरूलाई चाहिँ त्यसमा चाहिँ स्पेसिफाई गर्दै क्याटेगोराइज गर्दै गएको छ अब अल्जाइमर्स डिजिजमा चाहिँ एसिटाइलकोलिनको प्रब्लम्स पार्किन्सन्समा डोपामिनको अब डिप्रेसन एङ्जाइटीमा सेरोटोनिनको त्यो धेरै किसिमका म आउँछु सबैमा अब स्लिपले हामीलाई के गर्छ भन्दाखेरि हामीले दिउँसभरि गरेको कुराहरूदेखि लिएर होल डेको एक्टिभिटिजलाई रेस्ट दिने भयो अनि यो मसल्स त्यसमा हाम्रो स्लिपमा साइकल्स हुन्छ स्टेज 1, 2, 3 एन्ड ऱ्याम होइन अब स्टेज 1मा बिस्तारै हुन्छ स्टेज 2मा गएपछि अझ बढी डिप स्लिप हुन्छ अनि स्टेज 3मा ऱ्याममा चाहिँ हाम्रो माइन्ड चाहिँ अवेक हुन्छ बडी विल स्लिप त्यो भएर मान्छे चाहिँ बिदासिता नपढ्ने हात खुट्टा नचलाउने चाहिँ त्यो ऱ्याम स्लिपमा हो I'll tell you something creepy. I definitely wanted to say this. Today seems like the best day. You're getting excited with the REM sleep. के भयो भने couple of years ago I got a smartwatch. A couple of years ago. केही वर्ष अगाडि होइन अनि त्यसपछि म ट्र्याक गर्न थालेँ क्या आफ्नो स्लिप हुन्छ नि कतिको डिप स्लिप पाउँदो रहेछु मैले कति रेम स्लिप पाउँदो रहेछु मैले भनेर होइन कस्तो हुँदो रहेछ भने when you work out you really want deep sleep. You want your body to
गेट ब्याक अन ट्र्याक यु वान वेक अप इन अ सर्ट स्प्यान अफ टाइम हुन्छ नि 6-7 घन्टामा अलिकति धेरै डिप स्लिप भयो भने यो बिहान उठ्दाखेरि यो फ्रेस होइन हुँदै नहुने अनि आई वान्टेड टु सी के गर्दो रहेछु मैले भनेर होइन I videoed myself sleeping. I have this crazy video of me sleeping. Nobody should do this. Nobody should do this. It's very creepy. आफूले सुतेको हेर्नु हुँदैन रहेछ खास होइन मैले के रियलाइज गरेँ भन्दाखेरि चाहिँ एट वान पोइन्ट चाहिँ मैले त्यो फालिदिने रहेछु के भन्छ त्यसलाई आफूले छोपेको चाहिँ फालिदिने रहेछु होइन चिसो जाडो महिनामा चाहिँ मैले त्यो गरेर रहेछु कि होइन एन्ड देन अफकोर्स त्यसपछि चाहिँ मैले चाहिँ ओके सो प्रब्लली म झन् चिसो भएँ अन्त आई मेस्ड इट अप समाउ होइन अनि त्यसपछि मैले अर्को एक लेयर ब्ल्याङ्केट हालेर चाहिँ सुत्न थालेँ कि अनि आई फिक्स्ड इट हुन्छ नि तर त्यो आफूले सुतेको चाहिँ कहिले पनि हेर्नु हुँदैन रहेछ इट क्रिप्स यु आउट रहेछ होइन बट कमिङ ब्याक टु द पोइन्ट इट्स भेरी इम्पोर्टेन्ट टु स्लिप इट्स भेरी इम्पोर्टेन्ट टु गेट इनफ स्लिप र कति टेम्परेचर राख्ने भन्ने पनि एउटा हुँदो रहेछ जस्तो लाग्यो कि मलाई किनभने मैले त्यो सिरक फाल्ने बित्तिकै मलाई एकदमै जाडो भएको कारण चाहिँ मोस्ट प्रब्ली आई गट इन्टु ट्रबल होला कि त्यतिखेर एट द्याट टाइम मेबी होइन मैले त्यही भने अघि साइन्सले हेज नट एक्सप्लेन एभ्रिथिङ अफ आवर नेचर र तपाईँको बडीले त्यो सब्जेक्टिभ फिलिङ हो तपाईँको त्यो सब्जेक्टिभ फिलिङ हो एन्ड युआर अलवेज राइट बिकज दिस योर बडी एन्ड यु आर द बेस्ट डक्टर अफ यर बडी हामीले तपाईँको त्यो सब्जेक्टिभ कम्प्लेन सुनेर त्यसलाई अब्जेक्टिफाई गरेर अनि बल्ल त्यो प्रस्पेक्ट साइन्स र प्रस्पेक्टमा राखेर अनि ट्रिटमेन्ट दिने हो बिकज यु आर द बेस्ट डक्टर अफ यर बडी एन्ड द बेस्ट जज एन्ड लिसन टु यर बडी एन्ड इट विल अलवेज टेल यु अब कुरा आयो स्लिपको कुरामा सुत्न किन सकिएन भन्ने कुरा फर्स्ट कुरा थाहा पाउनु पर्यो तपाईँको केसमा तपाईँको ब्ल्याङ्केटको कुरा इट फिक्स्ड इट यु ग्रेट यु गट तर कति मान्छेहरूले कस्तो हुन्छ भन्दाखेरि मलाई आएर मान्छेले के भन्छ भन्दा मसँग बिहान मर्निङमा टाइम छैन म बेलुका एक्सर्साइज गर्छु भनेर भन्नुहुन्छ राइट मैले अघि के भनेको थिएँ भन्दाखेरि हाम्रो चाहिँ मेलाटोनिन चाहिँ युजली 5-6 इभिनिङमा सुरु हुन्छ भनेपछि हामीले चाहिँ जब सुत्ने बडीलाई जम्प स्टार्ट गऱ्यौँ वाट्स गोना ह्यापन होइन मस्लिम होइन त्यो भनेपछि हामीले मर्निङमा चाहिँ हाम्रो चाहिँ त्यो क्याटेकोलमिन्सहरू एकदम रिलिज हुन्छ हामी बिहान मर्निङमा एकदम अवेक भएर हामी चाहिँ त्यो वी गेट स्ट्रङ्गर एन्ड वी गो एन्ड वी क्यान डु एक्सर्साइज बेटर अनि त्यसले गर्दाखेरि चाहिँ त्यो क्याटाबोलिक र एनाबोलिक स्टेट भन्ने हुन्छ कि त्यो सबै कुराहरू चाहिँ त्यो फिजियोलोजीमा पर्सपेक्टिभमा राखेर चाहिँ एक्सर्साइजहरू गर्दाखेरि चाहिँ आई थिङ्क लाइक यु गेट अ बेटर स्लिप अब कतिजनाले म चिया खाएर कफी खाएर सुत्छु भन्नुहुन्छ म आई अन्डर रेस्पेक्ट द्याट एन्ड आई बिलिभ द्याम म छक्क पर्छु एक्ज्याक्टली आई बिलिभ द्याम अनि दिस इज देयर बडी एन्ड दे नो द्याट एन्ड विच मे नट बी डुइङ एनी हार्म टु द्याम एन्ड दे आर ह्याप्पी विथ वाट डुइङ उनीहरू खुसी हुनुहुन्छ गरिराख्नुहोस् कति मान्छेलाई त्यो मलाई पर्सनल्ली म 2 बजेपछि अथवा 3 बजेपछि कफी खाएँ भने आई क्यान स्लिप इन द नाइट टाइम दिउँसो अब फेरि 1 बजेपछिको दिउँसो 2-3 बजे कहिले काहीँ त्यही शनिबार काँसाना खाएर भनौँ न मासु भात खाएर चट्ट लाएर सुत्नु मन लाएर सुत्यो भने रातभरि सुत्न सकिँदैन होइन अब कति मान्छेहरूले के भन्नुहुन्छ भन्दाखेरि अब अल्कोहल खाएर म त झ्याप्प सुतिहाल्छु भन्नुहुन्छ तर युजली द्याट्स नट ट्रु त्यो रेम स्लिप भने नि मैले अघि त्यसलाई डिक्रिज गरिदिन्छ भन्नाले स्लिपिङ एकदमै इम्पोर्टेन्ट छ बडीको लागि रेस्टको लागि मसल स्ट्रेन्थनिङको लागि र हिलिङको लागि हाम्रो बडीले भगवान्ले अचम्मको शरीर दिएको छ कि हाम्रो बडी सेल्फ हिल गर्छ कि कति ठाउँमा इफ यु पुट अ राइट डायट इफ यु लिभ अ डिसिप्लिन लाइफ इफ यु मेक एक्सर्साइज इफ यु डु एक्सर्साइज रेगुलरली हाम्रो सेल्फ हिलिङमा जान सक्छौँ कि हामी अफकोर्स यु मे निड हेल्प विथ द मेडिकेसन फर सर्ट टाइम तर सधैँ औषधि खाइराख्नु पर्ने भन्ने पनि अवस्था नहुन्छ कतिवटा डिजिजमा तर त्यो सेल्फ हिलिङलाई चाहिँ त्यो एडभान्टेज लिनको लागि चाहिँ यु हेभ टु लिड अ डिसिप्लिन लाइफ त्यसमा चाहिँ अब होइन मेरो आफै ठिक भइहाल्छ नि भनेर मन परि गरेर हिँडेर चाहिँ भएन तर त्यो यु निड टु स्टार्ट टेकिङ एडभान्टेज अफ वाट नेचर हेज गिभन अस बिसाइड्स लाइक युजिङ वाट वी हेभ हाम्रो अब मेडिकेसन्समा भनौँ एलोप्याथिक मेडिकेसन्सको म अब मेडिकल फिज बट आई इक्वली हेभ रेस्पेक्ट फर आयुर्वेदिक मेडिकेसन्स मैले त्यसको बारेमा पनि पढेको छु अब किन मेडिसिनल हर्बल प्लान्ट्सको डेरिभेटिभ्सहरूबाट धेरै बेनिफिट्सहरू छन् त्यो रिसर्च र साइन्सले प्रुभ सँगसँगै गऱ्यो भने आई थिङ्क हामीले चाहिँ त्यसको बेनिफिट चाहिँ बढी लिन सक्छौँ क्या स्लिपलाई पनि फाइदा हुन्छ I'll ask you a question right now. ठुलो इन्ट्रेस्ट छ यसमा हाम्रो देशमा होइन marijuana have you done any research on it? I'm not trying to say that हुन्छ नि होइन marijuanaको गुड साइड र ब्याड साइड के छ डक्टर सर अब marijuana भनेको हामीका चाहिँ पहिलादेखि युज भएको कुरा हामी कहाँ मात्र नभनौँ हाम्रो यो पुरै
कन्टिनेन्ट नर्दर्न नेपालदेखि इन्डियादेखि लिएर सबै ठाउँमा अब म्यारिजुआनाको युजेसमा अहिले हामीले चाहिँ एपिलेप्सीको पेसेन्ट्सलाई चाहिँ इन्ट्र्याक्टेबल एपिलेप्सीलाई चाहिँ हामीले म्यारिजुआनाको युज गर्छौँ CBDबाट अमेरिकामा मेडिसिनै दिन्छौँ तर हामीले चाहिँ त्यसलाई प्युरिफाई गरे हुन्छ त्यसबाट हामी THC भन्ने मोलिकुल हटा हुन्छ मलाई लाग्छ त्यो म्यारिजुआनाकोमा 64वटा जस्तो कम्पोनेन्ट छ एन्ड आई डोन्ट थिङ्क वी हेभ आइडेन्टिफाइड अल अफ देम इन द वर्ल्ड त्यो म्यारिजुआना सेल्फमा चाहिँ त्यसको इन्ग्रिडियन्ट्समा चाहिँ 64 जति कम्पोनेन्ट छ भन्ने कुरा Israelis are big on the research on the marijuana. Israel has done a tremendous amount of work on this. अब एपिलेप्सीको केसेसको कुराहरू मैले गर्दाखेरि चाहिँ हामी चाहिँ म्यारिजुआना युज चाहिँ त्यो CBD भन्ने प्युरिफाइड फर्मलाई मेडिसिन नै बनाएर हामीले चाहिँ दिन्छौँ कति कुरामा तर त्यसको फाइदा र अहिले भइरहेको एपिलेप्सीको मेडिकेसनको फाइदामा एउटा सुपिरियर अर्को इन्फिरियर भनेर देखिएको छैन उस्तैमा देखिएको छ भनेपछि त्यो खाँदैमा मात्र यो अरू खानु नपर्ने अथवा त्यो अर्कोले मात्र खाएर यो खानु नपर्ने भन्ने होइन कि एउटाले मात्र कन्ट्रोल नगर्ने पनि धेरै हुन्छ एउटाले मात्र कन्ट्रोल गर्ने पनि हुन्छ तर फर्स्ट लाइन अफ मेडिकेसन होइन अझै पनि सिजरको केसेसलाई भने तर अब हामी अहिले त्यो विममा गएर पुरा म्यारिजुआनाले सबै गर्छ यो सिल्भर बुलेट हो भने जस्तो गरेर हिँडेर चाहिँ हुँदैन इट हेज इज अन डाउन साइड कतिलाई मेन्टल स्लोइङ कग्निटिभ स्लोइङ गराउँछ कतिलाई लङ टर्म युजेसले गर्दाखेरि धेरै कुराहरू गराउन सक्छ हो नि तर अब यसलाई कुन तरिकाले मान्छे युज गर्छ भन्ने कुराहरू इट अल डिपेन्ड युज अथवा एब्युज I'll tell you, recreation. But I can't comment on that. I would not encourage that. Yeah, well, neither would I. Neither would I. मेरो एउटा से छ कि मैले यो I started using this a lot, हैन यस्तो राम्रो दिमाग छ ठिकै छ त हैन भन्छ नि हैन why do you want to fuck it up भन्छ नि हैन why do you want to slow it down by using a substance it can be any kind of substance it can be any kind of substance it can be the simplest form of substance as well why do you want to slow your brain down so that's why do you want to do nicotine cigarettes exactly मैले त्यही भन्न लागेको थिएँ हैन चुरोटले स्लो डाउन गराउँछ निकोटिनले स्लो डाउन गराउने हैन यसले चाहिँ हाम्रो ब्लड प्रेसरलाई इन्क्रिज गर्छ अलिकति अनि मान्छेलाई अलिकति अलर्टनेस भएको जस्तो हुन्छ तर निकोटिन भनेको चाहिँ संसारमा वान अफ द स्ट्रङ्गेस्ट र हाइली एडिक्टिभ सब्सटेन्स हो इट्स भेरी हार्ड टु गो I'll tell you something we'll get into nicotine हैन World War II मा I was watching a documentary about World War II हैन World War II मा चाहिँ Hitler was on so many drugs Hitler was on so many drugs रहेछ हैन उसको एउटा स्पेसिफिक डक्टर रहेछन् होइन जस्ट डबल चेक दिस डक्टर्स नेम है हि गेभ हिम सो मेनी ड्रग्स होइन हिटलर अलवेज ह्याड एउटा समस्या अरे कि उसको स्टमकमा चाहिँ जहिले पनि क्राम्प्सदेखि लिएर 1000 थोक हुने रहेछ होइन अनि अफकोर्स एकपल्ट ड्रग सुरु गरिसकेपछि you'll carry on you'll go into so many different things होइन from cocaine to meth to God knows what not होइन डक्टरले चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा के गरेका रहेछन् भन्दाखेरि सेरा मोरल होइन यिनले चाहिँ डायरी लेख्दो रहेछन् कि सो युज टु राइट एभ्रिथिङ इन द डायरी अनि पेसेन्ट ए भनेर चाहिँ यिनले चाहिँ लेखेका रहेछन् कि होइन के दिने गरेछ भनेर होइन ए बिङ अफ हिटलर होइन कन्सटेन्टली वेन यु गिभ समबडी अ ड्रग अफकोर्स हुन्छ नि हिटलरको पनि त डिक्लाइन त थियो नि त नट जस्ट डिक्लाइन वेन कम्स टु द वार बट मान्छे उमेर बढ्दै गएपछि मान्छेको त बडी पनि त आइम स्योर कतै न कतैबाट त डिक्लाइन त हुँदै जान्छ होला वेन यु पम्पिङ कन्सटेन्ट ड्रग्स इन्टु द सिस्टम इन अ ह्युमन बडी अफकोर्स आइम स्योर इट मेक्स चेन्जेस टु त्यसको अपसाइड मात्र त हुँदैन डाउन साइड पनि त आइम स्योर हुन्छ होला नि होइन त्यो चाहिँ यसमा चाहिँ आई डिफर किन भन्दाखेरि औषधि के दिएको छ डोजिङ मिलाएछ कि छैन र मोनिटरिङ भएको छ कि छैन भन्नाले औषधि चाहिँ दिँदै जाने मैले भने अघि हाम्रो औषधि एपिलेप्सीको पेसेन्टको पनि औषधि चाहिँ सबै खाँदै जाने तर मोनिटरिङ पनि नहुने र डोजिङ एडजस्टमेन्ट पनि नहुने पेसेन्टको बडी वेट एन्ड हाइट अनुसार हो सो द्याट इज द मोस्ट थिङ इम्पोर्टेन्ट थिङ हाम्रो बिएमआईको अनुसार पेसेन्ट बडी वेट एन्ड हाइट अनुसारले हामीले मेडिकेसन्स दिनुपर्ने हुन्छ र त्यो जति पनि मेडिकेसन्स बनेको छन् त्यो सबै नै त्यही पिडियाट्रिकको लागि एउटा डोजिङ हुन्छ एडल्टको लागि एउटा डोजिङ हुन्छ र त्यसमा पनि हाइट वेट र बडी अनुसारले हामीले चाहिँ डोजिङ गर्नुपर्ने हुन्छ एन्ड यु राइट अब औषधि चाहिँ बेसरी दिँदै गयो भने त डेफिनेटली इट विल टेक अ टल अन यर बडी
I'll add to this. Hitlerको एउटा भिडियो छ, find this video where he's twitching, के? He's twitching, literally, होइन, hands and feet and त्यो फोटो चाहिँ पाएँ मैले photo, होइन, find a video of Adolf Hitler, होइन, twitching. It's so weird, होइन. यो चाहिँ त्यो डक्टरले प्रिस्क्राइब गरेको मेडिसिनहरू यसमा चाहिँ कहिलेदेखि कहिलेसम्म कुन भनेर बुल हर्मोन्स दिन्छ भन्ने मैले के पढाएको थिएँ, बुल हर्मोन्स समथिङ होइन. फाइन्ड द भिडियो अफ एडोल्फ हिटलर ट्विचिङ है. एउटा वियर्ड कुरा के थियो भने चाहिँ रिसेन्टली आई वाज वाचिङ दिस डकुमेन्ट्री होइन. एउटा वियर्ड कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अफकोर्स द जर्मन आर्मी वेन्ट इन्टु फ्रान्स होइन, वेन्ट इन्टु पोल्यान्ड होइन. द आर्मी वाज गिभन ड्रग्स रे क्या होइन, of I'm sure a combination of something, होइन, जहाँ चाहिँ they're not tired. Stimulants. They're not tired. थाक्दैन. When you have an army which is not tired for 3 days, होइन, सुत्नु पनि पर्दैन, खानु पनि पर्दैन, के पनि गर्नु पर्दैन भने त of course they're gonna go and they're gonna push it, होइन, like a wall. तर समस्या के भयो भने the big part of the chunk of them चाहिँ got sick रे after that. Absolutely. Because you've given them so much stuff, withdrawal त हुन्छ होला नि त, होइन र? भइहाल्छ नि. तपाईँ स्लिप पनि छैन. So you're pushing your body to the limit without giving it the rest in between. अब कुन मेडिकेसन दिएको थाहा छैन, right? Some medication, and that was not a good thing that Hitler did. अब पेसेन्ट त्यो त्यसरी त्यो आर्मिजहरूलाई त्यो एक्सप्लोइट गरेर त्यसरी गर्नु, that's not a good thing. But अब यो केसेसमा म तपाईँले भन्न खोजेको कुरामा चाहिँ मेडिकेसन्सहरू चाहिँ सधैँ नै हामीले चाहिँ एलोप्याथिक मेडिकेसन्समा चाहिँ हामीले चाहिँ रेगुलेटेड बडी वेट एन्ड हाइट अनुसार दिनुपर्छ र त्यसलाई हामीले रेगुलेटेड पनि गर्नुपर्छ, रेगुलेसनमा पनि बस्नुपर्छ, अनि त्यसको मोनिटरिङ पनि गर्नुपर्छ र सरकारले पनि त्यो बजारमा पाइने मेडिकेसन्सहरूमा चाहिँ एउटा राम्रोसँग चाहिँ त्यो डिडिएले त्यो सुपरभाइज्ड रूपमा चाहिँ जुन रोलहरू गर्छ त्यसलाई चाहिँ अझै बढी स्ट्रिन्जेन्ट बनाउने र कमसल खालको अथवा बाहिरबाट आउने औषधिहरू जुन हुन्छ नि अब त्यसको चाहिँ भेरिफिकेसन्समा चाहिँ अलि राम्रोसँग गर्नुपर्ने हुन्छ. तर त्यो भन्दै पनि फेरि अर्को के पार्ट छ भन्दाखेरि चाहिँ कति औषधिहरू चाहिँ इन्डिया, अमेरिका, लन्डनमा युज भइरहेको औषधिहरू पनि छन् जुन चाहिँ हामीले यहाँ ल्याउन पाएको छैन, जसलाई चाहिँ अब्युज पोटेन्सियलमा राखिएको छ. त्यो भने के हो भन्नाले अब सपोज गरौँ मेरो एउटा चाहिँ गुनासो चाहिँ एउटा मिडाजोलाम नेजल स्प्रे भनिन्छ. त्यो चाहिँ हामीले चाहिँ त्यो नाकमा त्यो सिजर नो इट्स अ बेन्जोडाइजिपाइन. अब यसमा चाहिँ के हुन्छ भन्दा सिजर भइरहेको बेलामा पनि नाकमा हालिदियो भने त्यसले सिजर अबोर्ट गरिदिन्छ. त्यो पहिला यहाँ पाइन्थ्यो नेपालमा. अब तर अब डिडीले त्यसलाई चाहिँ अब्युज पोटेन्सियलमा राखेर त्यसलाई चाहिँ हामी कहाँ अहिले ल्याउन पाइँदैन, अनि पेसेन्ट्सहरूले चाहिँ इन्डियाबाट किनेर लाएर युज गर्नुहुन्छ. तर त्यो औषधिले चाहिँ ब्ल्याक मार्केट होइन, आफै जान्छ आफै द पिपल अलवेज गो बाई देयर, आफै जानुहुन्छ, आफै ल्याउनुहुन्छ, कसरी ल्याउनुहुन्छ मलाई थाहा छैन. तर त्यो त्यस्तो खालको मेडिकेसन्सहरूलाई चाहिँ सहजीकरण किन गर्नुपर्छ भन्दाखेरि त अब्युजर्सहरू अथवा ड्रग्समै लाग्ने मान्छेहरूलाई त्यो नेजल स्प्रेभन्दा धेरै राम्रो कुराहरू अभाइलेबल छ कि मार्केटमा. त्यसमा कुरा गो बिहाइन्ड एन्ड डु अब्युज अफ द्याट मेडिकेसन. किन त्यसमा त्यस्तो हाई हुने, त्यस्तो हुने, खराब हुने कुरो भन्दा पनि त्यो नेजल स्प्रेले एकदमै मिनिमम अमाउन्टमा त्यो डेलिभरी गर्छ मेडिकेसन. तर त्यसले सिजरको पेसेन्टलाई चाहिँ सिजर कन्ट्रोल गरिदिन्छ क्या त्यो भइरहेको बेलामा. इन्जेक्सनको सट्टामा सिधै नाकमा हाल्न पाइयो. सबै ठाउँमा इन्जेक्सन अभाइलेबल नहोला, आइभी लाइन हुँदैन भन्दा त्यस्तो मेडिकेसन्सहरू चाहिँ जुन चाहिँ अहिले इन्टरनेसनल मार्केटमा अभाइलेबल छ. हामी त फेरि झन् दुईवटा इमर्जिङ सुपर पावर्स भनौँ न, त दे नट इमर्जिङ, दे आर अलरेडी सुपर पावर्स. चाइना र इन्डियाको बिचमा बसेका छौँ. उनीहरूको फार्मास्युटिकल इन्डस्ट्री धेरै ठुलो छ. We should take advantage of all those medications. You know the weirdest thing, I didn't know this, होइन, मलाई थाहा थिएन यो होइन. म अस्ति युएसमा हुँदाखेरि मैले एउटा कस्तो बिर्सेँ मैले त्यसको नाम, नाइक्विल त त्यो भइहाल्यो, त्यो सिटामोल भइहाल्यो, कस्तो बिर्सेँ एउटा त्यो स्पेसिफिक ड्रग होइन द्याट माई फ्रेन्ड बट के हुन्छ नि होइन. सी वाज नट फिलिङ वेल अनि उसले किनेको थियो होइन. मैले यसो हेर्दै थिएँ, मेड इन इन्डिया लेखाएको थियो कि होइन. अनि आई वाज लाइक वाट भएको थियो मलाई होइन. सो अफकोर्स आई रेड अ लिटल बिट अबाउट इट एन्ड India kind of supplies a lot of pharmaceuticals for the US रहेछ नि त. Over the counter medication हो नि त, हो नै. थाहा छैन मलाई यो कुरा. Can you elaborate a little bit about it from what you know? कति गर्छ चाहिँ त्यो मलाई क्वान्टिफाई छैन, तर
आजकल चाहिँ अमेरिकामा चाहिँ अब उनीहरू चाहिँ दे आर मोर इन्टु दिस न्युर प्याटेन्ट मेडिकेसन्समा जाने न्युर डेभलपमेन्ट्समा जाने अब अल्जाइमर्सको मेडिकेसन्सदेखि लिएर जुन जुन नयाँ नयाँ रिसर्चहरू गरेर गर्ने मेडिकेसन्सहरूमा इन्टु द्याट छ तर जुन मेडिकेसन्सहरू भेरिफाइड भइसकेको छ जुन चाहिँ युज गर्दाखेरि राम्रो भइसकेको भने प्रुभन भइसकेको छ त्यो चाहिँ उनीहरूले आफ्नो देशमा प्रडक्सन गर्नुभन्दा त यतापट्टि प्रडक्सन गरेर आफूलाई इम्पोर्ट गर्दाखेरि सजिलो हुने भयो र त्यसमा चाहिँ उनीहरूको रिसोर्सेस पनि बढी युज हुने भएन सो उनीहरूले अरू किसिमले एक किसिमले चाहिँ सस्तोमा पनि किन्न पाए आफ्नो युजेसमा भन्दा र आफ्नो रिसोर्सेसको युटिलाइजेसन चाहिँ च्यानल आउट गरेर दे आर गोइङ इन्टु द बिगर मेडिकेसन्स जुन चाहिँ अनएक्सप्लोर्ड छ जुन चाहिँ अरू जुन डिजिजेसहरूलाई चाहिँ कन्ट्रोल गर्न हेल्प गर्छ अल्जाइमर्स डिजिजको मेडिकेसन दे आर वर्किङ भेरी हार्ड अब एएलएस भन्ने छ डिजिज एएलएस चाहिँ न्युरोमस्कुलर डिसअर्डर हो इट्स अ भेरी डिभाइस या लु गेरी डिजिज हुन्छ बेसबल प्लेयर हुनुहुन्थ्यो पहिला लु गेरी भन्ने उहाँको नाममा चाहिँ राख्यो यो लु गेरी डिजिज र एएलएस यसमा चाहिँ प्रोग्रेसिभ मसल विकनेस एन्ड इभेन्चुअली okay, so Stephen Hawkins. Exactly, that's what I was about. Right. I was thinking about it. Yeah, he was the longest living ALS patients. तर सबैको त्यस्तो हुँदैन usually the life spans is around 5 years after the diagnosis. But it's a hard one. त्यो अब त्यस्तो कुराहरूको लागि मेडिकेसन्सहरू भनौँ बच्चाहरूलाई कतिहरूलाई अब न्युरोमस्कुलर डिसअर्डर्सहरू लिएर जन्मिएको हुन्छ अब कतिवटामा हामीले आजकल जिन मोडिफाइङै अब मेडिकेसन्सहरू आइसक्यो त्यसको यहाँ धेरै महँगो पर्छ न्युरोमस्कुलर डिसअर्डरको मेडिकेसन्सहरूको भन्नाले वर्ल्ड इज मुभिङ टुवर्ड्स दिस लिफ्टिङ ह्युमन हेल्थ भन्नाले कसरी एलिभिएट गर्ने डिजिज र एलमेन्ट्सलाई कसरी हाम्रो सफरिङ्सलाई पेसेन्ट्सको अब ह्युमन बिङ्सको सफरिङ्सलाई जुन डिजिजबाट आउँछ त्यसलाई कसरी हामीले एलिभिएट गर्ने भनेर चाहिँ वर्ल्ड इज मुभिङ टुवर्ड्स द्याट र हामीले पनि नेपालमा पनि त्यही गर्नुपर्छ जस्तो लाग्छ कि ब्रिङिङ ब्याक द बेस्ट अफ द बेस्ट अफ आवर्स अर आउटसाइडर्स अब जहाँसुकैको जो आउनु मन लाग्छ एकदम हामीले ढोका खोलिदिनु पऱ्यो ढोका खोलिदिनु पऱ्यो काम गर्न दिने वातावरण बनाइदिनु पऱ्यो हुनसक्छ हामीले जुन ठाउँमा मोनिटरिङ गर्नुपर्ने हो त्यो ठाउँमा गर्नु पऱ्यो जुन ठाउँमा हामीलाई शङ्का लाग्छ त्यो ठाउँमा हामीले इन्टरफेयर गर्न पाउनु पऱ्यो त्यो अब जुन गभर्निङ बडी छ उनीहरूको अधिकार हुनु पऱ्यो रोक्न पनि सक्नु पऱ्यो दिन पनि सक्नु पऱ्यो तर त्यसलाई चाहिँ अलिक सजिलो सहजीकरण चाहिँ हुनु सुन्दै हुनुहुन्छ डोन्ट वरी देयर आर लट अफ पिपल हु वी नो हु हेभ कम हियर हैन जो यहाँ आउनु पनि भएको छ धेरैजना आउनु पनि भएको छ हु क्यान रियली मेक चेन्जेस इफ दे रियली वान्ट टु होइन आई होप दे आर लिसनिङ होइन उहाँहरूले सुन्दै हुनुहुन्छ होला मैले भने नि अघि न पेनको पावर धेरै ठुलो छ डाक्टर साहब होइन पहिला एउटा जमाना थियो यो देशमा जब बन्दुकको पावर धेरै ठुलो थियो होइन अथवा सिपेजको पावर धेरै ठुलो थियो होइन अहिले पेनको पावर धेरै ठुलो छ यो देशमा र त्यो पेन चल्छ पनि होइन त्यो चल्नको लागि हामी जस्तोले बसेर कन्भर्सेसन गर्नुपर्छ हजुर जस्तो व्यक्तिले भनिरहनु पर्छ कि फेरि होइन we're just a small little medium dude होइन with that one person listening to us. What is Alzheimer's? मैले 2 दिन अगाडि हिजो हो कि एज अ क्रिस हेम्सवर्थ if I'm not mistaken the Australian dude. Yeah, I think so होइन थोर थोर हो क्या अरे होइन थोरले पोस्ट गरेको थियो कि होइन थोर had posted on Instagram that I might have Alzheimer's down the road होइन थोर I believe it's थोर है अनि मैले अलिकति पढाएको थिएँ अनि त्यसपछि I was like why is he saying he's super fit होइन he's ripped right now होइन अनि it said that के just find this double check गरेर थियो यो थोरले भने जस्तो लाग्छ मलाई यो होइन अनि somebody Thor or one of the very famous actors said this होइन recently होइन Alzheimer's को चाहिँ के हुन्छ डक्टर साहब लाइक पहिल्यैदेखि थाहा हुन्छ in a sense like if your forefathers have it. Okay, so Alzheimer's disease को म एक्सपर्ट चाहिँ होइन तर I've worked significantly into it र म तपाईँलाई चाहिँ के भन्छु भन्दाखेरि चाहिँ Alzheimer's disease भनेको चाहिँ sporadic disease हो त्यो भनेको के हो भन्ने कुरा चाहिँ यो चाहिँ बाबुआमालाई छ भन्दैमा छोराछोरीलाई हुने अथवा छोराछोरीलाई छ भन्दैमा उसलाई हुने होइन यतिकै जसलाई पनि जुन हुनसक्छ र कुनै एज चाहिँ युजली आफ्टर 60 अर्ली अनसेट भन्छौँ हामी त्यसलाई युजली 70-80मा चाहिँ हुने कुराहरू हो अल्जाइमर्स डिजिजको अलिकति मेडिकल ब्याकग्राउन्ड म तपाईँलाई भन्छु यसमा चाहिँ यो चाहिँ टाओप्याथी भन्ने डिजिजको स्पेक्ट्रममा पर्छ यसमा चाहिँ एब्नर्मल प्रोटिन डिपोजिसन हुन्छ टाओ प्रोटिन भन्ने ब्रेनमा त्यसले गर्दाखेरि चाहिँ मेमोरी चाहिँ कम हुँदै जाने हो अब यो किन हुन्छ भन्ने कुराहरू गर्दाखेरि चाहिँ यसको चाहिँ रिजन्सहरू चाहिँ धेरै कुराहरू देखिएको छ एउटा चाहिँ कुनै न कुनै फ्याक्टरमा कतै न कतै जेनेटिक फ्याक्टर्स पनि छन्
कतिमा चाहिँ अब हाम्रो जुन इन्भाइरोमेन्टल फ्याक्टर्सहरूले पनि फाइदा त्यो गरेछ र कतिमा चाहिँ अमेरिकामा चाहिँ के देखिएको थियो भन्दा यो अमेरिकन फुटबल खेल्ने मान्छेहरूको चाहिँ क्रोनिक ट्रमाटिक एन्सेफेलोपैथी भन्ने हुन्छ जुन चाहिँ टाउको चाहिँ ब्याङ हुँदाखेरि चाहिँ सानो माइक्रो सिनेमै भनेको थियो त्यसमा त उसले खेलेको त्यो हाम्रो के अरे ब्र्याड पिट वाज देयर नो विल स्मिथ विल स्मिथ वाज देयर कन्कसन that's right you were into it yeah that's right अब त्यो त्यसले चाहिँ अब त्यो अल्जाइमर्सलाई चाहिँ अर्ली अनसेट अथवा त्यो डिमेन्सियालाई अथवा त्यो हाम्रो पर्सनालिटी चेन्जेसलाई चाहिँ त्यो प्रोग्रेस गरेको देखिएको छ भन्नाले अहिले अल्जाइमर्स एक्ज्याक्टली केले हुन्छ भन्नुभन्दा पनि प्याथोफिजियोलोजीहरू थाहा भइरहेछ होइन अब त्यसको आधारमा चाहिँ मेडिकेसन्सहरू बनिरहेछन् Hold on, open that एक सेकेन्ड ए क्रिस हेम्सवर्थले चाहिँ साँच्चीकै भनेको रहेछ नि यो कुरा होइन आई रिमेम्बर द जिस्ट अफ इट एक्स ओपन इट अप द वान मोर टाइम लेट मी सी द्याट मैले देखिनँ सरी लेट्स यु पुल द्याट आउट नि होइन इन्डिकेसन भनेर भनेर रहेछन् कि होइन सो गाई अफ हिज इन्फ्लुएन्स होइन क्रिस हेम्सवर्थ रिसिभ स्ट्रङ इन्डिकेसन अफ अ जेनेटिक प्रिडिस्पोजिसन अफ एल्जाइमर्स के हो यो भनेको अब उसले क्रिस हेम्सवर्थ रिसिभ ए स्ट्रङ इन्डिकेसन अफ अ जेनेटिक प्रिडिस्पोजिसन भनेको चाहिँ उसको जिनमा चाहिँ हि इज प्रिडिस्पोज टु अल्जाइमर्स डिजिज भने उसको जिन जेनेटिक टेस्टिङ कुन चाहिँ गर्यो त्यो हेर्नु पऱ्यो स्क्रोल डाउन अब कुन जिनलाई चाहिँ उनीहरूले गरेको एपोई4 भनेको छ इज नट अ त्यो एपोई4 भन्ने लेखाएको छ उसले You're talking things I have no idea what it is. So, अब उसले चाहिँ अब त्यो एपोई4हरू चाहिँ हामीले देखाएको छ अल्जाइमर्स डिजिजको पेसेन्ट्समा होइन अब त्यो एपोई4 लाई लिएर उसले चाहिँ आइएम प्रिडिस्पोज टु अल्जाइमर्स डिजिज भनेको हो भने चाहिँ there are chances he might have it, but there are equal chances he may not have it. Mere understanding. But again, I'm not the expert on it. Vanale, maybe he's likely to have it more compared to the general population. त्यो हुन सक्ला तर हुन्छ नै भने ग्यारेन्टी त I just can't do in medicine. Give or take, Alzheimer's को नेपालीमा के भन्छ Alzheimer's? Do you know? X find out नेपालीमा के भन्छ Alzheimer's है that's such a Alzheimer's है भन्छ है त्यो स्पेसिफिक छैन होला हैन Alzheimer's को is there a way out from it? No. Once you have Alzheimer's that's it. छैन यो न्युरोडिजेनेरेटिभ प्रोसेसमा पर्छ के अब न्युरोडिजेनेरेटिभ प्रोसेस भनेको हाम्रो ब्रेन्सको न्युरोन्सहरू डिजेनेरेट गर्दै जाने हो so we're trying to slow it down at the present time. We're trying to slow it down. We have not been able to stop it. Yeah. And we have not been able to cure it. But at this time, we're trying to slow it down with the medication that much. And as much as quality time we can provide the patient to their families, that's what means a lot. Yeah. मैले एउटा TEDx हेरेको थिएँ कि केही वर्ष अगाडि होइन अगेन माई ब्रेन I'm fucking up my brain too. म धेरै थोक हेर्छु डक्टर साहब होइन I watch a lot of things, I read a lot of things होइन Very good. But again, might not remember a lot of things. Just a couple of years ago होइन एउटा TEDx थियो 8-10 वर्ष अगाडिको TEDx हो कि यो होइन जहाँ चाहिँ एकजना साइकाट्रिस्ट र उहाँको टिम अहिले धेरै वर्ष लगाएर चाहिँ उनीहरूले चाहिँ ब्रेन स्क्यान गरेका थिए कि धेरैजनाको ब्रेन स्क्यान गरेको थिए I'm talking about like tons and tons and tons and tons of people. उनले एक थोक भनेको थियो जुन मैले कहिले पनि बिर्सिन्न कि we're in the profession we're the only ones होइन who prescribe medicine without looking at specific things भनेर भनेका थिए कि उनले त्यतिखेर कि होइन साइकाट्रीमा त अफकोर्स दे प्रिस्क्राइब स्ट्रङ ड्रग्स आई बिलिभ होइन अनि मलाई बडो इन्ट्रेस्टिङ लागेको थियो कि त्यो TEDx होइन ओ या देयर यु गो वाट्स हिज नेम एकपल्ट हेर त ड्यानियल अमेन भन्ने व्यक्ति हुँदो रहेछ होइन अनि यिनले चाहिँ 83,000 ब्रेन स्क्यान्स होइन अनि देयर यु गो हेल्दी ब्रेन भर्सेस सिस्टमेटिक ब्रेन भनेर यिनले धेरै देखाएको थियो कि यस्तो होइन अब म त हुन्छ नि होइन म्याम अनेर के फुल होइन अनि हामीले हेर्दाखेरि चाहिँ ओके हेल्दी ब्रेन लुक्स ग्रेट होइन अनि सानो प्रब्लम हुन्छ नि अर ठुलो अब वाट इज सानो वाट इज ठुलो होइन डिप्रेसन टु हेड इन्जरी टु स्मल होइन त्यो सबैको स्क्यानहरू गरेर चाहिँ यिनले चाहिँ त्यो हुन्छ नि आफ्टर 83,000 ब्रेन स्क्यान्स होइन अफकोर्स दे केम आउट विथ नट अ कन्क्लुजन बट दे केम आउट विथ अ स्टडी के अनि ही वाज ट्राइङ टु एक्सप्लेन द्याट हुन्छ नि होइन अनि यसो सोच्दाखेरि स्मलेस्ट अफ द थिङ
सानो न एउटा सानो कुराले गर्दाखेरि पनि एउटा सानो ट्रमाले गर्दाखेरि पनि इट एफेक्ट्स द ब्रेन रहेछ क्या एन्ड इट क्यान ह्याभ मेजर कम्प्लिकेसन्स रहेछ क्या होइन एन्ड द्याट्स सो आई डोन्ट नो हाउ टु से इट Intriguing. It's very intriguing and I personally want to keep my brain as healthy as I can. होइन र सबैको चाहना त त्यही नै हुन्छ नि होइन म कसरी चाहिँ आफ्नो ब्रेनलाई चाहिँ सबसे हेल्दी राखौँ भनेर Not the only brain, whole body is like मैले भने नि अघि नै. Yeah. And when you came to my center, I told you about this mind-body medicine, right? Let's talk a little bit about it. Sure. किन भन्दाखेरि चाहिँ I'm into it. अब आजकल हामीले के देखिरहेछ भन्दाखेरि you just can't treat the body or you just can't treat the mind. They are very interrelated. अब ब्रेनले तपाईँलाई चाहिँ तपाईँको जिउमा तपाईँलाई कता दुख्यो भने चाहिँ तपाईँले त्यो दुखेको त बडीले पर्सिभ गरे त होइन ब्रेनले पर्सिभ गरे हो तर हामीले बडीकोलाई ट्रिटमेन्ट गर्नलाई हामीले मेडिसिन दिएपछि मेडिसिनले त पेनलाई पनि ठिक गर्छ र माइन्डलाई पनि ठिक ठाउँमा राख्छ होइन नभए माइन्ड विल किप टेलिङ यु अब भोक लाग्यो तपाईँलाई माइन्डले खाऊ भन्छ नि त सो बट इफ यु स्टार्ट इटिङ अ लट अफ दिस थिङ्स यु स्टार्ट गेटिङ डिफ्रेन्ट प्रब्लम सो त्यो माइन्ड र बडीलाई हामीले चाहिँ एउटै मानेर काम गर्नुपर्छ अहिलेको सिचुएसनमा त्यो गर्न सकिएन भने चाहिँ हामी वी विल बी जस्ट बी ट्रिटिङ द अर्गन्स राइट सेपरेटली र होलिस्टिक ट्रिटमेन्ट हुँदैन माइन्ड बडी मेडिसिन भनेको नि त्यसमा आउँछ आजकल त्यसले गर्दाखेरि के हुन्छ भन्दा न्युरोकेमिकल्सको लेभल आउट हुन्छ राम्रोसँग अब पार्किन्सन्स डिजिजको पेसेन्टको इक्जाम्पल लियो उनीहरूलाई हामीले चाहिँ एकदम धेरै चाहिँ what is Parkinson's disease? Okay. Parkinson's एकदम लेमन्स टर्ममा धेरैजनालाई थाहा छैन पार्किन्सन्स डिजिज भनेको चाहिँ अब ब्रेनमा डोपामिनको कमीले गर्दा हुने हो त्यसमा चाहिँ हामीले चाहिँ एबनर्मल मुभमेन्ट्सहरू बडीमा देख्छौँ कतिलाई चाहिँ मोटर सिम्टम्स पनि हुन्छ कतिलाई नन मोटर सिम्टम्स भन्दा चाहिँ हात हल्लिने अरू कसैको देखिन्छ भने कसैको नदेखिने पनि हुन्छ कतिको खालि जिउ मात्र स्लो हुने अथवा काम गर्नलाई अथवा टर्निङ अराउन्ड गर्दा स्लो हुने त्यसमा चाहिँ अब मान्छेहरूलाई चाहिँ धेरै किसिमको सिम्टम्सहरू देखिन्छ अब त्यो पार्किन्सन्स डिजिज भनेको चाहिँ अघिको अल्जाइमर्स डिजिज चाहिँ टाओप्याथीमा हो भने यो चाहिँ सिनिक न्युरोप्याथिज भन्ने हुन्छ डिफ्रेन्ट काइन्ड अफ प्रोटिन्स यसमा अरू ग्रुप अफ डिसअर्डर अरू ग्रुप अफ न्युरोलोजिकल प्रब्लम्स हो त्यसमा हामी नजाउँ तर त्यसमा पनि कस्तो हुन्छ भन्दा उसलाई मुभमेन्टलाई सजिलो गाह्रो भइरहेछ नि उसलाई सिम्पल मुभमेन्ट इनिसिएट गर्न गाह्रो हुन्छ भने तर उसलाई डान्स गराउनु थाल्यो भने मजाले डान्स गर्छ साइकलमा चढाइदियो भने मजाले साइकल चलाउँछ भनेपछि ब्रेनको कुन भागले कसरी कन्ट्रोल गरेको छ भन्ने कुराहरू हुन् र मैले भनेको हामीले त त्यो उसको बडी फ्रिज भएको बडीलाई मात्रै मोटर सिम्टम्सलाई मात्र ट्रिट गरिरहेछौँ अहिलेसम्म हामी नन मोटर सिम्टम्सलाई पनि ट्रिट गर्नुपर्ने हुन्छ एट द सेम टाइम भन्नाले त्यही भएर माइन्ड बडी मेडिसिनको कुराहरू चाहिँ हामीले आजकल फेरि न्युरोडिजेनेटिभ डिसअर्डर्स भइसकेपछि कुनै पनि अल्जाइमर्स डिजिज छ अथवा पार्किन्सन्स डिजिज छ एपिलेप्सी छ कुनै पनि क्रोनिक कन्डिसन आउने बित्तिकै एङ्जाइटी र डिप्रेसन आफै आउँछ क्या पेन भइरहेछ जतिखेर पनि दुखिरहेछ मान्छेलाई कसलाई रमाइलो लाग्छ एन्ड हि गेट्स लेस मोटिभेटेड लेस स्टार्ट गोइङ आउटसाइड सबै कुराहरू कम हुँदै जान्छ क्या तर त्यो द्याट्स द कज फर द्याट एङ्जाइटी एन्ड डिप्रेसन इज समथिङ एल्स त्यो रुट कज त पेन हो नि त अब जस्तै अल्जाइमर्स डिजिजको मान्छेलाई एङ्जाइटी र डिप्रेसन हुनुको कारण त अल्जाइमर्स डिजिजले गर्दा हो नि एङ्जाइटी डिप्रेसनले गर्दा त होइन नि त अन्त त्यो सेरोटोनिन त्यो जुन न्युरोकेमिकल्सको जुन हार्मोनियस ब्रेन इन्भाइरोमेन्ट त डिस्ट्रप्ट भयो नि त भन्नाले त्यो भएर हामीले चाहिँ त्यो मैले चाहिँ त्यो माइन्ड बडी मेडिसिनमा चाहिँ फोकस गरेर यो कुरालाई अलि बढी एम्फसाइज गरेर सेन्टरमा कुराहरू राखेको कारण चाहिँ वी वान्ट टु ट्रिट अ पर्सन एज अ होल पर्सन नट जस्ट वान अर्गन के छ समस्या एउटा अब सबैलाई खुट्टा डायबिटिजको पेसेन्टले बेसरी खुट्टा पोलेर आउँछ कतिजनाले जम पोलेर आउँछ उसमा डेफिनेटली पनि कतिजना त यस्तो दिक्क पारिसक्यो यसले भन्दा त ऊ त इज गेटिङ लो राइट इज फिलिङ लो अलरेडी भने तपाईँ डायबिटिज त ठिक पार्दैमा त त्यो झमझम त ठिक हुन्छ झमझम पनि ठिक हुन्छ तर त्यो भन्दैमा तपाईँको चाहिँ जुन कम्प्लिटली ठिक हुने भन्दा पनि कन्ट्रोल हो सबै कुरा अब मुड एलिभेट हुन्छ भने कसरी ग्यारेन्टी गर्ने त्यसलाई अब त्यसलाई कसरी चाहिँ हामीले त्यो होलिस्टिकली उसलाई चाहिँ के कुराहरू गर्न लगाएर हुन्छ अथवा के सुरुमा अलिकति औषधिको सपोर्टले गर्दा उसको चाहिँ त्यो लाइफस्टाइल क्वालिटी अफ लाइफ अलिकति बढाएर अनि उसलाई मोटिभेट गराएर गर्ने हो कि किन भन्दा तपाईँ आफै लो हुनुहुन्छ केही गर्न मन लाग्छ नि तपाईँलाई जानुहोस् एक्सर्साइज गर्नुहोस् भने तपाईँलाई गर्न मन लाग्छ चान्सै छैन होइन एक्ज्याक्टली सो तपाईँलाई आई निड टु मोटिभेट यु आई निड टु अपलिफ्ट द क्वालिटी आई निड टु अपलिफ्ट यर क्वालिटी अफ लाइफ एन्ड देन यु थिङ्क ओके आइ एम गेटिङ बेटर आई निड टु गेट बेटर भनेर त्यसपछि पो मान्छेले अलिकति चाहिँ
दौडिन उफ्रिन थाल्छ त Of course. उनीहरूले त्यो माइन्ड बडी मेडिसिनको यो होलिस्टिक ट्रिटमेन्ट एप्रोच इज भेरी भेरी इम्पोर्टेन्ट यसमा हामी अब उता युएसमा चाहिँ अब हाम्रो न्युरोलोजीमा चाहिँ हामी वी आर गेटिङ भेरी मच इन्टु इट अरू डिजिजहरूमा पनि न्युरोडिजेनेटिभ स्ट्रङ डिजिजहरूमा पनि छौँ अब अरू फिल्डमा पनि यो कुराहरू इम्प्लिमेन्ट भइरहेको छ साइकाट्रिस्टहरू जस्तो धेरै मान्छेहरू यसमा हुनुहुन्छ साइकाट्रिस्टहरूले चाहिँ अब न्युरोकेमिकल्स लेभलमा काम गर्नुहुन्छ त्यो भएपछि उहाँहरूले दिने औषधिहरू पनि राइट चोइसेसै हुन्छ मैले भनिहालेँ धेरै कुराहरू डिस्कभर भएको छैनन् जति छन् त्यतिमा काम गर्ने हो झन् हाम्रोमा त झन् लिमिटेड होला नि त एक हिसाबले भन्दाखेरि होइन नलेजको कमी होइन मेडिसिनको रिसोर्सेसको अभाइलेबिलिटी कमी छ मेडिसिनहरू पनि पाइन्छ भनिहालेँ नि अब तर त्यसलाई कसरी युजेस राम्रोसँग गर्ने त इन्टरनेसनल स्ट्यान्डर्डमा एडभान्स लेभलमा कसरी गर्ने कसरी काउन्सिलिङ गर्ने पेसेन्ट्सहरूलाई कसरी बुझाउने कम्प्लिटली टाइम क्रन्चेस डक्टर्सहरूलाई छ कर्पोरेट लेभलबाट टाइम क्रन्चेस छ पेसेन्टलाई टाइम चाहिन्छ सो होल सिस्टम हेज टु बी इम्प्रुभ र पेसेन्ट र डक्टरको बिचमा कम्युनिकेसन्सको बेलामा चाहिँ आई थिङ्क देयर सुड बी मिनिमम अफ 25 to 30 minutes फर द न्यू पेसेन्ट्स एन्ड 20-25 minutes फर फलोअप त्यो चाहिँ हाम्रो सेन्टरमा हामीले लागू गरेको छौँ You get 2 minutes, doctor. द्याट इज यु गन राइट इट र यु गन लिसन टु द पेसेन्ट 2 मिनटमा त केही पनि हुँदैन नि तपाईँसँग बसेर गफ गर्न चिया खान पनि पाइँदैन सकिँदैन एक कप चिया भनेपछि त जब मान्छेको कथै सुनेको छैन प्रब्लमै बुझाएको छैन कम्प्लिटली भने हाउ आर यु गोइङ टु गिभ द सल्युसन Meter is running, my good sir. मैले त्योभन्दा धेरै भन्नै पर्दैन यहाँ त्यही त होइन त्यसमा धेरै फ्याक्टर्सहरू छन् डक्टर्सहरूले चाहेर पनि गर्न पाएको छैन कतिजनाले उहाँहरूलाई चाहिँ हामीले एम्पावर गर्न सक्नुपर्छ क्या राम्रो राम्रो डक्टर साहबहरू हुन्छ नेपालमा होइन उहाँहरूलाई एम्पावर कसरी गर्ने भन्दाखेरि त सिस्टम इम्प्रुभमेन्ट हुनु पऱ्यो अब स्किल म्यान पावरहरू बाहिरबाट आउने अथवा यहीँ पनि अझ जेनेरेट गर्ने अथवा बाहिरबाट यतापट्टिको एक्सचेन्ज प्रोग्रामहरू गर्ने जुन हाम्रो सेन्ट्रलले अलिकति सुरु गरेका छौँ हामीले युएसमा एक्सचेन्ज प्रोग्राम्सहरू त्यो दिएर उनीहरूलाई पनि काम गर्दाखेरि पेसेन्ट ट्रिटमेन्ट गर्दाखेरि मजा आओस् न अनि ओ ठिक भएर आएपछि अर्को पेसेन्ट नयाँ पेसेन्टलाई हेर्न पाइयो त्यही पेसेन्टलाई मात्रै हेरिराख्नु परेन भनेपछि त्यो सो यो टाइम क्रन्चेसहरूले गर्दाखेरि डक्टर्सहरूले आफूले चाहेको कुराहरू पनि गर्न पाएको छैन त्यसमा अब लिमिटेसन्सहरूमा चाहिँ अब फिजहरूको लिमिटेसन्सहरू छ अब त्यसमाथि अब कर्पोरेसन्सको आफ्नै अब कर्पोरेट हस्पिटल्सहरूको आफ्नै नियमहरू हुन्छन् सरकारी हस्पिटलमा बेस्तरी बिरामीहरू छ उनीहरूलाई हेर्न भ्याउनलाई पुरा म्यान पावर छैन लाइक देयर आर लट अफ हर्डल्स द्याट नेड्स टु बी एड्रेस्ड स्टेप बाई स्टेप मलाई अस्ति एकजनाले भन्दै थियो कि होइन आई डोन्ट नो हाउ ट्रु दिस इज होइन एउटा क्याप गरिएको हुँदो रहेछ कि विदेशमा चाहिँ डक्टरले पैसा पाउने चाहिँ एउटा क्याप हुँदो रहेछ कि होइन अमेरिकाजमा नहोला होइन तर कुन चाहिँ देशको भनेको थियो मैले बिर्सेँ होइन यो होइन मलाई एकजना साथीले भनेको थियो कि डक्टरले भन्दा धेरै पैसा कमाउँदैन त्यो गभर्मेन्टले भन्छ तिमी जतासुतै डजन्ट म्याटर द अमाउन्ट अफ सुपर स्पेसलाइजेसन यु हेभ होइन दिस इज वाट यु गन मेक देयर इज अ क्याप टु इट होइन यु गन मेक लेट्स से $1 million a year and that's it you cannot make more than that होइन अदरवाइज त्यो थ्रेसहोल्डै त्यो अनलिमिटेड हो नि त एक हिसाबले त्यसले गर्दाखेरि अब अरू कुराहरूमा त्यो अननेसेसरी कुरामा मोटिभेसन हुन थाल्छ नि त अब अनवान्टेड कुरामा अगाडि बढाउन लाग्छ अब अमेरिकामा चाहिँ के छ भन्दाखेरि चाहिँ पैसाको लागि चाहिँ अब क्याप कति राखेको छ सर्जन्सहरूको थाहा छैन तर एउटा कस्तो हुन्छ भन्दा त्यो ग्राफिकल ट्रेन्ड हुन्छ कि यु फल इन्टु दिस रेन्ज यङ डक्टर्सहरू एक्सपिरियन्स यति वर्ष भएकोले यति कमाउन सक्छ रेन्जमा तपाईँको एरियामा अब अझ पोलिटिक्स अब धेरै मान्छे डक्टर भाटामा जस्तो न्युयोर्कमा भयो भने तपाईँले कम कमाउनुहुन्छ अलिक रिमोट एरियामा जानुभयो भने धेरै कमाउनुहुन्छ त्यो अमेरिकाको त्यो सिस्टम हो तर पेसेन्ट हेर्ने कुरामा चाहिँ युजली मैले चाहिँ 14 to 15जना पेसेन्ट्स अमेरिकामा दिनभरिमा मात्रै हेर्छु र म यहाँ पनि त्यही नै गरिरहेको छु किन्दाखेरि म त्योभन्दा बढी गर्नै सक्दिनँ कि मैले अब 8 घन्टा काम गरेँ सपोज गर्नुहोस् होइन 10 to 4 भनौँ अथवा बिहान 9 to 5 भनौँ दिनमा 1 घन्टा लन्च लिएँ भने पनि हाफ एन आवरकै मैले पेसेन्टको स्लट दिएँ भने पनि न्यू पेसेन्टलाई भने कतिजना अब 8-16 म्याक्सिमममा गो टु B20 होइन फलोअपहरूलाई सानसानोलाई चाँडै होला कुनै सजिलो होला कुनै गाह्रो होला तर त्यसपछि त आई गेट स्टार्ट आई गेट टायर्ड टु आई निड टु गो होम आई निड टु बी विथ माई किड्स होइन अब त्यो पनि त डक्टरहरूले गर्न पाउनु पऱ्यो नि त अनि उनीहरू पनि माइन्ड हेल्दी हुने भयो उनीहरूले पनि पेसेन्ट्ससँग ट्रिटमेन्ट गरेको सेटिस्फ्याक्सन हुने भयो पेसेन्टहरूले पनि राम्रो ट्रिटमेन्ट पाउने भयो त्यसलाई कसरी इन्सेन्टिभाइज गर्ने त त्यसलाई कसरी डक्टर्सहरूलाई एम्पावर गर्ने त
त्यो सिस्टम हेज टु त्यो सिस्टमले इम्प्रुभ हुनुपर्छ अब नेपाल मेडिकल एसोसिएसन छ यसमा नेपाल मेडिकल काउन्सिल छ यसमा त्यो सबै कुराहरू गरिदिएको खण्डमा चाहिँ मलाई लाग्छ नेपालमा पनि अब हाम्रै डक्टर्सहरू पनि बस्नुहुन्छ होला अथवा बाहिरबाट पढाउने डाक्टर्सहरू पनि काम गर्नुहुन्छ होला होइन त्यो कुराहरू चाहिँ अलिकति आई थिङ्क लाइक त्यो कुरामा एड्रेस गर्नु चाहिँ मैले एकदम जरुरी देखाएको छु क्या I completely agree with you, Dr. Sabra. मैले अघि भनेको थिएँ नि pen has a lot of power होइन र obviously what you write has a lot of power as well होइन sometimes I don't understand it. Oh, let's talk about this for 2 minutes before we wrap up. Why is it so fast, Dr. Sab? हामी normal मान्छेले किन बुझ्दैनौँ हजुरले लेखेको प्रिस्क्रिप्सनहरू मेरोमा चाहिँ हामीले चाहिँ मैले इन जेनरल भने यो सो फास्ट त्यही कुराकै समस्या चाहिँ सबैलाई हो त्यो तपाईँलाई नबुझ्नु नै प्रब्लम हो क्या त्यो हामीले चाहिँ हाम्रो सेन्टरमा चाहिँ अभोइड गरेका छौँ कसरी भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ त्यो बुझिएन भने त पेसेन्टलाई लेखेको इन्स्ट्रक्सन्स पनि त बुझिएन नि पेसेन्टले यो औषधि यसरी खाने भन्दा तपाईँले 2 मिनटमा भन्नु भएर त बुझ्दैन बाहिरको फार्मेसीले बुझाउँछ फेरि फार्मेसीले बुझाएको डक्टरले बुझाएको एउटै कुरा हुँदैन दुइटाको मिसम्याच हुन्छ त्यो अब टाइम चाहिने कारण चाहिँ फार्मेसीले बुझाउनै नपरोस् डक्टरले बुझाएर पठाएपछि अथवा फार्मेसीलाई कन्फ्युजन भयो भने डक्टर्स लाएर सोधोस् तपाईँले गर्न खोजेको यो हो भनेर रिभेरिफाई हुन्छ अब त्यसलाई एकदम अप्ठ्यारोसँग लेखेर होइन गाह्रै हुन्छ बुझ्न सबैलाई पढ्नलाई आफूले पनि बुझिन्छ होला तर त्यो बुझिया छैन भने फार्मेसीको जिम्मेवारी हो कि त्यो चाहिँ गएर डक्टरसँग भेरिफाई गरेर त्यो पेसेन्टलाई त जुन बेलामा दिइन्छ नि त खाममा त्यो राम्रोसँग लेखेर बुझाएर दिने किन भन्दाखेरि एउटै औषधि जुन औषधि 2टा खानु हुँदैन त्यसमा 2टा खाइदियो भने मान्छे त बिग्रिन्छ नि त मान्छेलाई अफकोर्स होइन त्यो भनेको अब आउँछ कुरा अब आई नो द्याट वी हेभ अ टाइम क्रन्चेस No, we have all the time in the world. No, tell me. अब यस्तो कुराहरू सानो कुराहरू अब फार्मेसी अब यो सबै इन्टिग्रेटेड हुन्छ नि कम्प्रिहेन्सिभ फार्मेसिस्ट हुने सबै किसिमको स्पेसलिटीहरू हुने एउटै ठाउँमा हुने र डक्टरले प्रत्येक पेसेन्टलाई एउटा डक्टर असाइन हुने हुन्छ अमेरिकामा चाहिँ प्राइमेरी केयर डक्टर भन्छौँ अब लन्डनमा एमडिजिपी भन्छन् अस्ट्रेलियामा त्यही भन्छन् हाम्रो सेन्टरमा पनि हामी त्यही किसिमको चाहिँ एमडिजिपी एकजना पेसेन्टलाई हामी एउटा डक्टर दिन्छौँ जसले चाहिँ उहाँको सबै कुराहरू हेर्छ र रेकर्ड सबै मेन्टेन गरे हुन्छ अब त्यो भयो भने के सजिलो भयो तपाईँलाई भन्दाखेरि अब तपाईँले तपाईँको बुवा मम्मीलाई एउटा ठाउँमा लानु भएको छ अथवा हामी कहाँ ल्याउनु भएको छ अथवा कतै लानु भएको छ भने उहाँ डक्टरले सबै कुरा पहिल्यै थाहा हुन्छ र उहाँ डक्टरले अर्को स्पेसलिस्टहरूसँग पहिल्यै कुरा गरिसकेको हुन्छ अनि त्यो भयो भने त्यो इन्फर्मेसन मिसम्याच भएन बुढाबुढी मान्छेलाई के भन्ने कसो भन्ने त्यो एङ्जाइटी प्रोभोकिङ कुराहरू भएनन् तपाईँलाई पनि म गएको छैन के भने डक्टरले मैले केही थाहा छैन डक्टरलाई कुरा गर्नु खोज्छु डक्टर छैन भन्नु परेन भनेपछि म के भन्छु भन्दा पेसेन्ट र पेसेन्टको फ्यामिली मेम्बर्सलाई चाहिँ मेडिकल इन्फर्मेसनको एक्सेस हुनुपर्छ र अब सधैँ 24 घन्टा डक्टरसँग कुरा गर्न पाउनुपर्छ भन्ने कुरो पनि मिल्दैन उनीहरूको पनि आफ्नो लाइफ हुन्छ तर डक्टर नभए बेलामा नर्स नभए बेलामा अलिकति अब मेडिकल एसिस्टेन्ट्सहरूसँग सबैलाई मिलाएर त्यो किसिमले काम गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ त्यो डक्टरले लेखेको प्रेस्क्रिप्सन्स पनि बुझिन्छ त्यो ट्रिटमेन्ट पनि स्ट्रिमलाइन हुन्छ जस्तो लाग्छ कि त्यो त्यसको लागि इलेक्ट्रोनिक मेडिकल रेकर्ड्सहरू एकदम जरुरी छन् जसमा चाहिँ अब टाइप गरिन्छ राम्रो सबैले बुझ्ने भयो नि त त्यो अहिले आइरहेछ नेपालमा बिस्तारै हामीले पनि युज गरिरहेछौँ त्यसलाई त्यसरी अगाडि लाँदाखेरि चाहिँ मलाई लाग्छ आई थिङ्क त्यो मिसअन्डरस्ट्यान्डिङ हुनेहरू अथवा इभन उता हामी के भन्छौँ भन्दाखेरि त्यो प्रब्लम हुनुभन्दा अगाडि नै क्याच हुन्छ क्या नियर मिस भन्छ कि त्यो नियर मिसहरूको उतातिर त हामी चाहिँ अब उनी गर्छौँ त्यो के भयो त भनेर बसेर अनि त्यस्तो किसिमको इन्सिडेन्ट्सहरू हुनुभन्दा नहुनु राम्रो हो नि त Obviously. त्यसलाई प्रिभेन्ट गर्नमा लाग्नुपर्छ मेरो lifetime, I am 35. I might live another 35 years. Might भन्छु होइन You never know होइन मलाई के हेर्नु मन छ थाहा छ डक्टर साहब टु बी भेरी अनेस्ट विथ यु I want every citizen of this country or anybody who is born here or anybody who lives here होइन to have access to a doctor एउटा जिपीसम्म पनि क्या होइन मलाई अलिकति गाह्रो भएको छ के गर्ने भनेर होइन र त्यसको लागि 1 हप्ता कुर्नु नपरोस् कि विदेशमा कुर्नुपर्छ फेरि होइन 1 हप्ता मजाले कुर्नुपर्छ एकजना जिपीलाई भेट्न एउटा नर्मल डक्टरलाई के भन्छ कसरी नर्मल भन्दिनँ म लेट मी रिफ्रेज के भन्छ नि प्राइमेरी केयर फ्यामिली डक्टर प्राइमेरी डक्टर भेट्नलाई होइन मेरो लाइफ टाइममा चाहिँ एकजना व्यक्तिले चाहिँ म गाह्रो भयो भने ओके म भेटौँ नि त
भनेर अनि उहाँबाट चाहिँ अनि त्यसपछि अब स्पेसलाइज अब के हो समस्या त्यसको चाहिँ रेफरल होस् र त्यो गभर्मेन्ट लेभलमा होस् मैले त्यो एउटा चाहिँ नट जस्ट इन प्राइभेट लेभल बट गभर्मेन्ट लेभलमा त्यो भएको चाहिँ मेरो लाइफ टाइममा देख्न पाऊँ होइन एन्ड द्याट्स व्हाट आइ एम वर्किङ अन टु अझै हामी कहाँ सम्भव पनि छ क्या किन भन्दा हामीले यति धेरै अब डक्टर्सहरू जेनेरेट गर्छौँ होइन हाम्रो देश सानो भए पनि हामी कहाँ चाहिँ अब स्किल म्यान पावर्सहरू जेनेरेट गर्ने चाहिँ हामी चाहिँ केपेबिलिटी रहेछ सुरुदेखि नै अब त्यसरी नै हाम्रो डक्टर्सहरू धेरैहरू भयो नेपाल अमेरिकामा आवर नेप्लिज त्यो हाम्रो एमबिबिएस गरेर द्याट इज फ्यान्टास्टिक कतिजना अब मेरो फेलोज भएर आउनुभयो कति मेरो रेजिडेन्ट्स भएर आउनुभयो एन्ड आइम ह्याप्पी टु सी देम कि अब हाम्रो टाइमभन्दा बेटर भएको छ होइन अब उनीहरू त यहाँ त बसेन नि त फेरि ठिक छ त्यो पनि राम्रो कुरा हो किन उनीहरू एडभान्स ट्रेनिङको लागि गए एन्ड एभ्रिबडी हेज टु गो फर द्याट म भन्छु किन देखिन्छ संसार पढिन्छ जानिन्छ बुझिन्छ तर उनीहरूलाई फर्काउने वातावरण चाहिँ we must do it as soon as possible. यो नयाँ सरकारले गर्छ होइन 5 वर्ष छ होइन 5 years 5 years इज अ लङ टाइम होइन एन्ड 5 years इज अ सर्ट टाइम टु होइन इफ यू रियली वान्ट टु पुश द पेन एन्ड राइट न्यू बिल्स एन्ड न्यू लज एन्ड न्यू पोलिसिज होइन इट्स पोसिबल इन अ सर्ट स्प्यान अफ टाइम गर्नु मन छैन भने त्यसलाई 50 वर्ष तन्काइदिन नि मिल्दो रहेछ कि होइन कतिवटा बिल छन् सिटिजनसिप बिलकै कुरा गर्नुहोस् होइन लम्बा होइन सो स्मलेस्ट थिङ होइन इट इज पोसिबल र मैले गएर भेट तपाईँले चिनेको मान्छेहरू सबैलाई भेटिसकेको छु मैले चिन्दिनँ मैले तपाईँको सोजमा आएको मान्छेहरू एकजना मान्छेसँगै कुरा गरिसकेको छु इन पर्सनल लेभल र त्यसमा मैले आइडियाजहरू पनि दिएको छु इन राइटिङ्स बट विल सी when it gets materialized. They're very smart people. Some of them are really smart people who really want benefit for the country. True, very true, yeah. Again, त्यो भने नि मैले अघि नै होइन slow is smooth, but here slow has a lot of hurdles too, होइन and those hurdles are gradually त्यो खै कसरी भनेर राख्छ I've lived here for 35 years होइन 35 वर्ष कहीँ गएको छैन म यहीँ हो घुम्न गएको छु अलिकति होइन we need more of you. I haven't really studied much होइन and I'm really I learn a little bit from you. I learn a little bit from somebody who comes here every single day होइन almost tidbit होइन and I'm really happy and thankful that we have fascinating people like you coming back to the country. I'm trying. And giving back to the society. You know, this is straight up you're giving back to the society. होइन त्यो फेस टु फेस यु सी पिपल एभ्री डे होइन त्यो व्यक्तिको जिन्दगी चेन्ज भइरहेछ नि त फर द बेटर होइन एन्ड यु सी द्याट एन्ड इन माई लाइफ टाइम दर इज वान मोर थिङ द्याट रियली वान्ट टु ह्यापन इज सी अ क्योर फर क्यान्सर एन्ड HIV AIDS होइन त्यो And this will happen. होइन इट विल ह्यापन अब जसरी रिसर्चहरू भइरहेको छ जुन एडभान्स कन्ट्रिजहरूले जुन मैले अघि भने नि एलिभिएट गर्न खोजिरहेको छ अर्को कुरा मैले नेपाल आएपछि मेरो आफ्नो पर्सनल एक्सपिरियन्सले चाहिँ अब हामीलाई उता युएस गइसकेपछि मैले अब मेरो 18-19 इयर्सको करियरमा चाहिँ अथवा जति पनि विदेशमा काम गर्नुभएको छ आफ्नो कलिग्सहरू जति नेपाली मुलुक होस् अथवा विदेशी मुलुक होस् त्यहाँ एउटा किसिमको सेन्स अफ पेसेन्ट ओनरसिप र अकाउन्टेबिलिटी भन्ने छ क्या त्यो भने के भन्ने कुरा आउँछ होइन अब पेसेन्ट ओनरसिप भनेपछि यो मेरो बिरामी हो यो बिरामीको लागि म हो भन्ने एउटा ओनरसिप भनेको लिनुपर्छ क्या हामीले डक्टर्सको पक्षबाट म भन्छु क्या होइन अब पेसेन्ट चाहिँ हामी कति अब भनौँ न अब सबैलाई गर्न मन छ त्यो पेसेन्ट ओनरसिप पनि लिन मन छ र आफू अकाउन्टेबल पनि हुनसक्छ कहिले गल्ती गरिएला कहिले खराब गरिएला तर सधैँ हाम्रो चाहिँ अब डु नो हार्म भन्ने हाम्रो जुन ऊ छ त्यसमा बसेर हामीले काम गर्ने हो र त्यो गर्दा गर्दै पनि कतिको बडीले कति किसिमको रियाक्ट गर्छ औषधिमा कतिको काम गर्दा गर्दै सर्जरिजमा कति कुरा मिसह्याप्स हुन्छ होला त्यो छ भने तापनि मेरो कारणले यस्तो भएको हो त यस्तो कारणले गर्दा यस्तो समस्या भयो भनेर आफूले चाहिँ अकाउन्टेबिलिटी लिने अथवा पेसेन्ट ओनरसिपमा चाहिँ मैले गरेर मैले यो औषधिहरू चलाउनुपर्छ मैले मेरो पेसेन्टको बिरामी यो हो भनेर मेरो पेसेन्ट हो भनेर ओनरसिप लिनुपर्ने न कि पेसेन्ट ठिक भएन ल अर्को कहाँ पठाइदिउँ होइन यो गरिदिउँ भने हेल्प लिने स्पेसलाइजरबाट हेल्प लिने अथवा कहाँ चाहिन्छ त्यो हेल्प लिने तर स्टिल इट्स योर पेसेन्ट दे सुड कम ब्याक टु यु भनेपछि त्यो कुरामा चाहिँ अहिले हाम्रो टिम चाहिँ हाम्रो मेरो सेन्टरको टिम चाहिँ हामी त्यसमा चाहिँ एउटा सानो यु इन्भाइटेड अलरेडी कन्फरेन्स गर्ने भन्ने प्लान छ तर त्यो पेसेन्ट ओनरसिप एन्ड अकाउन्टेबिलिटी त्यो चाहिँ we want to raise this sense of ownership and accountability among the
अल द यङ जेनेरेसन्स जसले गर्दाखेरि उनीहरूलाई चाहिँ यहाँ पनि सजिलो होस् अथवा बाहिर गए पनि सजिलो होस् यस्तो कुराहरू चाहिँ मेडिकल स्कुलको करिकुलमबाट नै सुरु हुनुपर्छ क्या त्यो हुने बित्तिकै आफू रेस्पोन्सिबल भयो नि एन्ड द्याट मेक्स यु रेस्पोन्सिबल एन्ड सबैजनाले राम्रै गर्न खोज्ने कसैले नराम्रो गर्न खोज्दैन क्या युजली देयर आर नो ब्याड पिपल एज सच सर्कमस्टान्सेसले देखिँदाखेरि त्यो पर्सपेक्टिभमा त्यो बेलामा नराम्रो देखिन्छ त्यो मान्छे तर युजली कोही त होला न छैन भन्दिनँ सधैँ तर मेडिकल स्कुलमा जान खोजेर पढ्ने मान्छेहरू भनेको युजली दे वान्ट टु डु गुड फर द कम्युनिटी पेसेन्टलाई हेर्छु ठिक पार्छु राम्रै डक्टर बन्छु भनेरै जान्छ हो नि त्यो तर उनीहरूकोमा त्यो पेसेन्ट ओनरसिप अकाउन्टेबिलिटीको सेन्सेसहरू अथवा त्यस्तो किसिमको रेस्पोन्सिबिलिटी र एजुकेसन्सहरू चाहिँ हामीले इनग्रेन सुरुदेखि नै गर्दै जानुपर्छ जस्तो लाग्छ मलाई अफकोर्स स्कुल सिस्टमबाटै जस्तो लाग्छ मलाई या एक्ज्याक्टली त्यो जे कुरामा पनि आफू अब हुने म सानो हुँदाखेरि के डक्टर साहब होइन मान्छे सोध्यो वाट डु यु वान्ट टु बी भनेर आई हेड नो आइडिया वाट आई वान्टेड टु बी बट देयर वाज अलवेज समबडी हु वान्टेड टु बी अ डक्टर ट्रु भेरी ट्रु एन्ड that person is not a doctor. That friend of mine really wanted to be a doctor, but he's not a doctor. He's doing something completely different, right? Yeah, that was funny. हामीले सोच्थ्यो अनि हुन्थ्यो नि त्यो अब म त लद्दु भइहालेँ क्लासको होइन मसँगै अर्को 2-4जना लद्दुहरू पनि थिए होइन नाउ दे आर डक्टर्स वाउ हुन्छ नि होइन यु ट्रान्सफर्म के एन्ड सम अफ देम आर one of my friend is I really don't want to say his name, but they're doing such amazing thing के नेपाल बाहिरै होइन नेपाल बाहिरै त्यो मैले त त्यो कहिले कल्पना पनि नगरेको कुरा न्युक्लियर मेडिसिन जस्तो कुरा जुन मैले कहिले सुने पनि छैन होइन सो वान अफ माई फ्रेन्ड इज डुइङ द्याट एन्ड सम अफ माई फ्रेन्ड्स आर लाइक सर्जन्स हुन्छ नि होइन अनि यसो हेर्दाखेरि हुन्छ नि वाउ हुन्छ नि होइन लाइक फ्यान्टास्टिक जस्तो लाग्छ कि हुन्छ नि अनि अफकोर्स अभियसली त्यही नै कन्भर्सेसन हुन्छ मेरो एकजना साथीले त मलाई आइम जस्ट टेलिङ यु एन्ड सेयरिङ इट विथ एभ्रीबडी मेरो ऊ छ कि के भन्छ सेप्टम deviated septum भन्छ nasal septum I have that and one of my friend is probably going to operate on me हुन्छ नि down the road होइन so you're lucky well अब मैले खास I know so if your friend thinks he's an ENT doctor and you need a surgery you need to follow his advice. Doctor Saab, I need a lot of things. Let's not get into that. That's true we all do. The thing is the older you get I know the older you get, the more problems you have, okay? To knowingly, unknowingly, my body now feels heavy. I know my hasn't but my body just feels heavy. At 25, my body was not heavy. At 15, it was definitely not heavy. At 35, it's heavy. I don't know how it's going to be at 45. I feel great. You feel great. I do feel great. त्यो अर्कै खाले त्यो एउटा त्यो हेभिनेस हुँदो रहेछ कि त्यो इट्स नट बिकज अफ माई फ्याट के हुन्छ नि होइन त्यो होइन I don't know what it is. अघि मैले माइन्ड बडी मेडिसिन There you go. होइन Keep yourself a healthy mind. उसले आई थिङ्क लाइक यो मैले सुनेको हो दिस इज आई थिङ्क दिस इज द विवेकानन्द सेयिङ is a healthy mind is a prerequisite healthy body is a prerequisite for a healthy mind. Yeah, no shadow of a doubt. भनेपछि अब त्यो माइन्ड र बडीको रिलेसनसिपमा तपाईँले चाहिँ बडीलाई चाहिँ राम्रोसँग ट्रेन गर्नुभएको छ बट यु नट टेकिङ केयर अफ युर ओन सेल्फ अनि आफ्नो एउटा आफ्नो त्यो जुन माइन्डको हेल्दी environmentबाट डिभिएटबाट अनहेल्दी इन्भाइरोमेन्टमा जानु भने no matter how much you work for your body your mind is not going to be at rest. Exactly. And I'll tell you what my solution was होइन हामी बच्चामा हुँदाखेरि आई वेन्ट टु एलिट्स होइन हामी बच्चामा हुँदाखेरि के थियो भन्दाखेरि वी अलवेज युज टु रन के हामी जहाँ पनि कुद्दै जान्थ्यौँ कि म त्यो हिँड्दै गरेको कहिले पनि मलाई याद छैन कि होइन वेयर एभर वी वेन्ट होइन जियोग्राफी टिचरले के अरे मिस्टिलो तिमीले उता गएर यो लिएर आऊ भन्यो भने वी युज टु रन टु द स्टाफ रुम होइन वी नेभर वक के सो वाट आई स्टार्टेड डुइङ इज रिसेन्टली आई रन के होइन अलमोस्ट एभ्री डे आई रन हुन्छ नि होइन and automatically I don't feel heavy anymore. Okay? See? It's not about the fat, because I got myself, I got myself to a point where I was young, okay, when I was happy running. Very nice. And now I'm running again. And so exactly, Ozurgo office, what you said, exactly. Those small changes definitely help you out. Right? Exactly. Well, the metabolism ramro, circulation ramro, you're not thinking anything else and you're giving your time to listen to your body.
माइन्ड र बडीको कनेक्सन्स भयो एक्सर्साइज गर्दाखेरि. सो इट्स अल टकिङ, माइन्ड एन्ड बडी इज टकिङ टु इच अदर. I can't tell everybody to stop smoking, any kind of any kind of stuff, होइन. तर again, यहाँ preach गरे जस्तो हुन्छ होला, होइन. At one point we talked about cigarettes a lot, होइन. Substance, any kind of substance you put in your body, होइन. If the substance is poisonous, आज नदेखे पनि डाउन द रोड त देखिन्छ नि, होइन. होइन त्यो डेफिनेटली देखिन्छ नि अब. तर बट इफ यु रियली लिसन टु यर बडी इट विल टेल यु इमिडिएटली, होइन र. Are we listening enough? Is the question. Or we're just putting it in your mouth and we're just going out. How many times हाम्रो छ नि अब जुन बुद्धिस्ट मङ्कहरू खाँदाखेरि बोल्नु हुँदैन, अब खाँदाखेरि त्यो ब्रिटिसहरूले भन्छ नि चुज 64 times before you swallow. त्यो किन गरेको भन्दाखेरि चाहिँ we are trying to perceive what we are eating and trying to feel all the taste. त्यो टङमा भएको थियो भन्नाले we're trying to listen and we're trying to feel, right? Yeah. So हाम्रो अहिले हामी रस इन्भाइरोमेन्ट, टाइम क्रन्चेस, हाम्रो आफ्नो लाइफस्टाइलको कारणले गर्दाखेरि होस् अथवा कतिको बाध्यताले गर्दा होस्, खाना खाँदै दौडिनु पर्ने हुन्छ. खाना खाएको याद हुँदैन, के खाएको पनि याद हुँदैन कचोटि. वाट यु पुडिङ थाहा नै हुँदैन प्लेटमा के हालेर कति खानु. बट द पर्सन त्यो भएर चाहिँ मलाई लाग्छ इफ यु लिसन टु यर बडी क्लोजली इनफ इट विल टेल यु वाट्स गोइङ अन. You can correct it, but you have to have a patience to listen to your body. Wow. All right. Thank you so much. Can you tell everybody the name of your clinic, doctor? मेरो क्लिनिक नाम मेदरमा क्लिनिक छ. What was the meaning? हजुरमा meaning बुझाउँदै हुनुहुन्थ्यो. मेदरमा भनेको मेडिसिनको धर्म हो, which means to heal. Yeah. इङ्ग्लिसमा. अब संस्कृतमा चाहिँ मे धर्म भनेको चाहिँ मेरो धर्म भन्ने हुन्छ. Wow, beautiful. All right, this is definitely not sponsored. So everybody make sure that you head there. Thank you for inviting me to your clinic and thank you very much for your time. Thank you very much, Sanjay, for having me here. And the time is the most valuable thing, and again, you've given a little bit of your time to me, so and to that one audience. So thank you very much for that. It was a pleasure here. All right, see more of you. All right, thank you. Awesome. If you love what we are doing, make sure that you subscribe and turn on notifications. This program is brought to you by Vyas Studios.